मसँग एनआइसी छैन त पनि मैले चाहिँ गाली गरे अप्रोप्रोलाई पनि त्यस्तो त आउँदैन होला भनेर कसैले सोचेको र भनेको पुग्दैन रहेछ यो प्रोले भने चाहिँ कसरी पुग्यो कि यहाँ चाहिँ एउटा गजबको कुरा भयो यो दुईटाले चाहिँ पुऱ्यायो ब्रो ब्रोको जिरो कालो छ अरे दिदी म पनि कालो बनाउँथेँ त्यसरी पुग्ने भइदियो भए त मार्केट बढोस् भनेर लाउँथेँ नातिनु नि दिदी मार्केट बढ्छ तपाईँ त रिटायर भएर आउँदासम्म त यहाँ मार्केट त हुरुहुर्दै बढ्छ नातिनु त्यो सब पेन्सनको पैसा हो भनेर साँचेर राख्नुहोस् न बोनस खानुहोस् बोनस आउने आउने किन्नुहोस् अरू ट्रेडिङ चाहिँ कमै गर्नुहोस् अनि कुरोले त बोनस त स्क्याम हो भन्छ त उहाँहरू ट्रेडर हो त अनि भनिहाल्नुहुन्छ नि ट्रेडर ट्रेडर कुरा गर्नु परिहाल्यो नि हामी इन्भेस्टरले इन्भेस्टर कुरा गर्नु पऱ्यो कम्पाउन्डिङतिर जा कम्पाउन्डिङको लागि पनि गोमाजीलाई मसँग धेरै एउटा स्ट्राटेजीहरू छ तपाईँलाई चाहिँ मैले सेयर गरिदिन सक्छु यो ब्याङ्कमा अनि कसरी हो यो मैले पब्लिकमा बोल्न मिल्दैन दिदी पब्लिकमा बोल्यो भने गाली गर्छन् अनि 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 खोइ त फेसबुक छैन यही अजिज भनेर फेसबुक खोल्ल नि एउटा हामीले भइहाल्यो नि कुनै सिक्रेट कुरा कसैले गर्छ भने तपाईँलाई होइन तपाईँ यस्तो बुझ्नु कि त्यो सिक्रेटै होइन किन भन्दाखेरि यति त्यो सिक्रेट हो भने त्यो सिक्रेट चाहिँ तिनजना मान्छेलाई मात्रै थाहा हुन्छ त्यो तिनजना मात्रै दुईजना को मृत्यु भइसक्यो हुनुपर्छ होइन नाम चेन्ज गराएपछि न्युम्यान सर मन्त्रीबाट नाम चेन्ज गराएपछि त कुरै बुझ्नु गाह्रो भयो मन्त्रीमा गएर कुरा बुझिन्थ्यो यो न्युम्यानमा अलिक कुरा बुझ्नु गाह्रो भयो यो न्युम्यान भएको चाहिँ के भएको भनेदेखि उसले सर्वोत्तमको लिटो पिठो भुल्यो छोडेन छोडेन यो भाइले त्यो फालेपछि अनि नामै फालेर आयो जस्तो छ है दिदी यो भाइको मन्त्री भएपछि अलसिन लायो मार्केटमा चाहिँ मैले त्यही बेला भने हामी सबैलाई घाटा भयो यो मन्त्री भन्ने नाम हटाऊ त्यो बेला याद छ कि छैन चार पाँच चोटि भन्यो अनि गोमा दिदीले पनि त अनि प्रिडिक्सन गर्नुहुँदो रहेछ त अनि अर्काले कसरी गर्यो भन्नुहुन्छ अनि गोमा दिदीको जिरो पनि कालो छ त्यसो भए उसले दिदी दिदी भनेर गाली गरे रिसाउँदैन अनि भन्न पाइन्छ भने नि त्यस्तो केही होइन तपाईँसित त को रिसाउँछ रे दिदी दिदी भनेपछि सम्मान पनि गर्नु पऱ्यो नि रिसाउने मान्छेलाई डाइरेक्ट ब्लक हान्दिनँ कुरै खत्तम न आमातिर न बाउतिरको होइन र जो राम्ररी बोल्छ राम्ररी बोल्ने जो रिसाउँछ बाई बाई डाटा बाई बाई डाउन टु द बागमती साँच्ची कहाँ गयो त्यो अचेलभरि दुई तिन दिन म सुने होइन त्यसलाई चाहिँ खेत गरायो है मैले जहाँ पनि ब्लकाएन चाहिँ त्यो एउटालाई हो है डाउन टु बागमती हजुर आन्दोलनको अपडेट आन्दोलनको अपडेट तिमी तिन सौ जाऊ न भाइ के घर माइती घर भन्ने ठाउँमा गएर त्यहाँ पाँचजना भन्दा बढी भेला त गर्नु मिल्दैन अनि हटायो भने होइन र यो के हो साँच्ची हटाएको छ हटाइहाल्छ नि त्यहाँ त्यहाँ अहिले यो लगानी गर्दाखेरि त्यहाँ गएर आन्दोलन अस्ति सिकेर आउँदैन त त्यो टोपी दिवसमा धोती लगाएर त्यहाँ प्रदर्शन गर्दाखेरि तिनीहरू लट्ठी चार्ज गरे नेताहरूलाई त त्यहाँ छेउ नटुपु के अरे कुद्दा कुद्दा खुट्टा भाँचियो अरे भनेर के न्युज आएको थियो त्यहाँ सिके राउतको पार्टीको मान्छेहरू
अनि अरू अरू त्यहाँ मान्छेहरू पनि त्यहाँ जाँदाखेरि आन्दोलन गर्दा पिटाइ खाएको भनेर जस्तो सुन्नमा आइन्छ, त्यो निषेधित क्षेत्र भयो क्या अहिले, त्यही भएर जोइस नगएको मन्त्री भाइ तिम्रो के प्रश्न छ भने राख्न सक्छौ है? रवि लामिछानेले हटायो त जरिमाना लिने गरी त्यही त्यही तोडफोड भयो नि जरिमाना लिए। यो चाहिँ मलाई मन पर्यो है, रवि लामिछानेको एउटा कुरा यो चाहिँ मन पर्यो है, जसले जे भत्काउँछ तोड्छ फोड्छ उसले तिर्ने, जसले अर्गनाइज गर्छ उसले बिहोर्ने। जस्तै अहिले अब हाम्रो यो लगानीकर्ताहरूले त्यहाँ आन्दोलन गर्दाखेरि त्यहाँ टुटफुट भयो भने हामीले तिर्नुपर्छ, जो व्यक्तिले भत्कायो या त त्यो त बालिनले गरेको होला, त्यो बालिनले गरेको होला है, बालिनले गरेको होला। यो त रविले नै हो जस्तो लागेछ मलाई, एउटा न्युजमा मैले पनि सुनेको थिएँ, जसले गरेको भए पनि सल्भ अस्ति अस्ति बालेनले राम्रो पाला फाइन तिराएको हैन, बालेनले हो यो अ ए हो त्यसकै पछाडी हो एउटा एउटा कुरा जोड्नलाई, त्यो जोड्ने मान्छेलाई थाहा हुन्छ, जसले जसले जे कुरा जोडेको छ त्यो फोर्ने मान्छेलाई थाहा हुँदैन के। यो योर विसले चाहिँ हरेक ठाउँमा यो डी भनेर लेख्छ भन्ने कुरामा अस्ति विवाद आएको थियो, यस्तो डी नलेख्नुस्, यहाँ चाहिँ ए बी सी फेसबुक बनाएर आऊ कि त व्हाट्सएप कि त के चाहि खै कसरी, मेरो छैन छ मेरो स्न्यापच्याट छ ए नाममा अजीज बनाएर एउटा इमेल खोला, हैन मेरो स्न्यापच्याट छ है दिदी, स्न्यापच्याट स्न्यापच्याट चाहिँ छ, अब अरु छ चाहिँ स्न्यापच्याट मलाई त्यति चलाउनै हुँदैन। स्न्यापच्याट चलाउँदा फेरि सन्दीप लामिछाने होला नि, फेरि लामिछाने हो कि के हो त्यो, त्यही भइहाल्यो नि फेरि स्न्यापच्याटमा त अहिले गरेको म्यासेज अहिले आफै हराउँछ हुँदैन, अँ त्यो हेर्ने बित्तिकै हराउन मिल्छ दिदी, 24 घन्टामा नि हराउँछ, किन हुँदैन त्यो बनाउनु पर्छ सेटिङबाट, अहिले हेर्ने बित्तिकै हराउँछ नि। ए हो सन्दीप लामिछाने के भएको थियो त्यस्तो के स्न्यापच्याट, त्यही स्न्यापच्याटबाट हो दिदी केटीको कुरा सुरु भएर त अनि दिनको त्यहाँ पुगेको नि कुरो, तर त्यसमा चाहिँ रमाइलो त्यो गर्दो रहेछन्, मलाई पनि पहिले सेली खोलिदिएको थिएँ त्यसमा, मलाई त झन्झट लाग्यो, मैले त्यो फ्यालिदिएँ पहिला, अहिले डाउनलोड गर्नु बेला होइन कुरा कुरा गर्न पिक्चरहरू सेयर गर्न चाहिँ मिल्छ, एप्पलमा मिल्छ, मिल्छ दिदी एप्पलमा किन मिल्दैन, एप्पल आइडी भयो त मिल्छ दिदी। भाइ अब मैले चाहिँ म्याडमहरूलाई चाहिँ मसँग जोडिनु हो भने स्न्यापच्याटमा जोडिनु भन्छु, पुरुषहरूले चाहिँ प्लिज है मसँग जोडिनु ट्राई नगर्नु होला के भाइ, म्याडमहरूलाई चाहिँ म एड गर्छु, पुरुषहरूलाई चाहिँ म एड गर्दिनँ है स्न्यापच्याट। अर्को सन्दीप लामिछाने हुन मन लाग्यो क्या, होइन तर प्रो तर प्रो भाइले गौशाला 26 थियो गौशाला 27 मा मैले एक्ज्याक्टली बोलेको सुनेको छु है। थ्याङ्क यू थ्याङ्क क्लब भएको धेरै कुरा थाहा हुन्छ, म त अपडेटै थिइनँ यो निषेधी क्षेत्र हटाएको होला रविले, होइन हटाएको हटाएको हटेको जरिवाना लिने जरिवाना लिने हिसाबले हटाएको हो। कसैले तोडफोड गर्यो भने यताउता गर्यो भने जरिवाना, अस्ति बालिनले पठायो राप्रेपालाई त्यही त्यही उसमा टेकेर, तर कसैलाई केही त्यो आन्दोलनको बारेमा अपडेट छ भने अपडेट गरौँ है, जान्नु चाहिँ राम परो कस्तो के भइरहेछ, हामी त राजधानी बाहिरको मान्छे। फेसबुकमा तिलक कोइराला सरले फेसबुकमा हाल्नुभएको छ, देखिनँ त दिदी मैले तिलक कोइराला सरको फेसबुकमा त केही पनि देखिनँ त, मैले केमा भेटाएँ त, मैले भेटेर त युट्युबमा हो त, युट्युबमा कि फेसबुकमा, अहिले फेसबुकमा भेटेको थिएँ अघि भर्खर, अहिले त खै कता गयो, डिस्कर्डमा लाइभ भइरहेछ डिस्कर्डमा, ए डिस्कर्ड त मसँग छैन, सबले कपी गरेर उसमा हालेर भेटेको मान्छेले यहाँ पिन गर्यो यहाँ के रहेछ त।
बजारको तिरफार भन्ने खोजेर हेर्नु हुन्छ नेट पुगेन छ पहिलाकै राम्रो थियो कि च्याट गर्न नि मिल्थ्यो ल मन्त्री भाइ तिम्रो केही प्रश्न छ भने चाँडो राख र राजन सरको केही प्रश्न छ भने राख्दा नि हुन्छ मेरो प्रश्न यो छ एउटा कुरा के जान्नु मन छ भने मलाई सोध्नुस् बरु होइन मलाई चाहियो तपाईँसँग टाइटलमा के लेखेको छ टाइटलमा दिपेन्द्र अग्रवाललाई निर्मल प्रधानले दिपेन्द्र अग्रवाललाई फोन गरेर सुतिरहेको के भन्छ के सुतिरहेको आन्दोलनमा आउनु आउनु भनेर भनेछ क्या के सुतिरहेको आन्दोलनमा आउनु रे भनेपछि दिपेन्द्र अग्रवालले निर्मललाई पनि बोलाएको भनेर बुझेँ मैले के भनेको होइन यस्तो के निर्मल दाइले चाहिँ फोन गर्नुभयो दिपेन्द्र सरलाई के अनि त के अनि के अनि आन्दोलनमा नआएर के सुतिरहेको भने के ए निर्मल दाइ चाहिँ आउनुभएको दिपेन्द्र चाहिँ नआएको हजुर हजुर त्यस्तै होला पछि आउनुभयो कि हाम्रो बजारको काका पनि जानुभयो रहेछ त मैले पनि देखेँ है लाइभ ल हाम्रो बजारको काका पनि त्यहीँ साइडमा हुनुहुन्छ म पनि गइदिउँ के गरौँ त ल रोन प्रो पनि आएको थियो भन्ने कुरा हुन्छ नि तिलक सर बिचरा चिउँसी अनुहार लाएर कालो पट्टी बाँधेर निधारमा घामले सुक्न लाग्यो जस्तो भयो अनि फेरि आन्दोलन सान्दोलन गरेर हुने पनि केही हुने कि यो नाटकै हो सबै आफआफ्नो विचार हो आफआफ्नो विचार हो राम्रो एजेन्डा छ भने सपोर्ट गर्दा हुन्छ आफूलाई लाग्छ भने मनबाट सुभाष भट्टराई सर यो आन्दोलनमा आउनुभयो कि भएन एक दिन क्लब हाउसमा भन्नुहुन्थ्यो तपाईँको भाइ चाहिँ अब यसैमा बलि हुन्छ भोकै मर्छ बरु अब आन्दोलनमा आउँछ सम्मेलनको बेलामा आएर अगाडि बसेर यो कुरा गर्ने हो बरु मर्ने हो भनेर भन्नुहुन्थ्यो साँच्चै आउनुभयो कि भएन त्यहाँदेखि हराउनु भयो बेचेर भ्याएको भए चाहिँ आउनु अब भ्याएको छैन भने चाहिँ आउनुहुन्न होला अब के छ र भेट्नु खरानी अब बेच्नु र किन्नुमा एउटै हो अब के बेचाइ भएन मैले बेचेर 70 रुपियाँ घट्यो भनेपछि राम्रो ल थाहा पाउनु भयो नि दिदी 70 होइन अझ धेरै घट्यो नि यार नराम्रोसँग घट्यो Yeah.
एकजना मुनिका म्याम पनि हुनुहुन्थ्यो है, अनि एनआइसिएस 420 कतिमा किन्नु भएको थियो कि उहाँले। अब चाहिँ भोलि बिहान चाहिँ सोल्टी मोडमा जाउँ अरे, सोल्टी मोडमा जाउँ 7:30 बजे भोलि बिहान आह्वान छ। त्यहाँ चाहिँ भ्यानमै हालेर लान्छ, सोल्टी मोडमा मान्छे आएको ठाउँमा चाहिँ त्यहाँ चाहिँ खुट्टे खाने। ल है भोलि बिहान होइन आधा घन्टाको लागि मात्रै अरे, 7:30 बजे सोल्टी मोड जाउँ भन्ने यहाँ कुरा आयो, ल मैले अपडेट गरिदिएँ यहाँबाट। ए हजुर हजुर, यो एनआइसिएल सर भन्ने एकजना हुनुहुन्थ्यो है, उहाँले चाहिँ एक प्लेट मोमो खुवाउँछु भन्नुभएको थियो, उहाँले त्यति पनि गर्न सक्नु भएन यार। कहिले खुवाउँछु भन्नु आज हाम्रो अजिजका अप्सराहरू खोइ त फेसबुक पेजमा गएर हेर्नु त, त्यहाँ छ मागहरू हेर न, हालेछ त सबै एजेन्डा, त्यत्रो हालेछ तिलक सरको उसमा, एजेन्डा तोकेर हालेछ त, 1, 2, 3 नम्बर भनेर लास्ट नम्बर म भनिदिन्छु के भनेको छ भने, यो प्रिमियम र यो के अरे बुक बिल्डिङबाट चाहिँ आइपिओ ल्याउनु पाइँदैन भनेर सोध्दा भने के त्योभन्दा के छ एजेन्डा? यो एक नम्बरको लागि म एजेन्डा भन्नु है, एक नम्बर स्वदेशी लगानीकर्ता सुरक्षा गर्न नसके, स्टक मार्केट बन्द गरियो, यो पनि एजेन्डा मान्नु होइन, हामी बिकारी होइनौ, हामी लगानी गर्दा यो पनि काम छैन, यो पनि होइन एजेन्डा नारा, लगानीकर्तालाई विदेश पलायन गराउने कार्य बन्द गर्यो पनि नारा हो, लगानी मैत्री नीति लागू गरियो पनि नारा हो, मौलिक हक अधिकार सुरक्षा गर, लगानी क्याप खारेज गर, यो पनि के भन्नु यसलाई, लगानी क्याप खारेज गर भनेको नारा होइन एजेन्डा हो जोश भाइ, यो नारा ल ठिकै छ, यसलाई एजेन्डा भने, पुँजी बजार माथिको नाङ्गो हस्य बन्द गर, यो पनि नारा हो होइन, एउटा एजेन्डा, ल तपाईँले क्याप भनेको त राखेँ मैले, ल प्रिमियम आइपिओ जारी गर्ने काम बन्द गर, अब यो प्रिमियम आइपिओ जारी गर्ने भनेको यो चाहिँ अलिकति के हिसाबले भन्नुभएको थाहा भएन, प्रिमियम र बुक बिल्डिङले सबै पैसा लुट्यो, उनीहरूले पैसा लिएर गए, त्यसमा पैसा धेरै गयो, अस्ति कति अरब कि खराब पैसा गयो भनेको होइन, यो सर्वोत्तमै अनि मार्केट घटेको होइन, त्यता जाँदाखेरि उलट पुलटै हुँदो रहेछ त प्रिमियममा ल्याउँदा त। गोमा दिदी सुन्नु न, पुँजी जुटाउनलाई आएको होइन र अनि जुटाउन आएको, ठिकै जुटायो भने त सबैतिर हुन्थ्यो बिस्तारै, अब एकैचोटि जुटाउनेमा पर्यो, त्यसले गर्दाखेरि साँच्चीकै गाह्रै हुँदो रहेछ भन्ने चाहिँ मैले पनि देखेँ है। सुन्नु नि, अनि बजारमा त्यसरी खुलेको कम्पनीहरूको कुन चाहिँको आइपिओ भरेन, पुँजी पुगेन त नि त्यसो भए, होइन होइन 100 रुपियाँमा ल्याऊ भन्न खोजेको यो एजेन्डाले, त्यसरी यो भयो त्यो भयो यो यति त्यति भनेर त्यस्तो खालको डिबेट गर्न सक्ने भइदिएको भए म यति डुबेर यहाँ आएर धुरु धुरु रुनु जसरी बस्ने थिएन दिनभरि कल भयो। अनि अर्काको सम्पत्तिलाई अनि यतिमा फिक्स गर भनेर कहाँ भन्न पाइयो त नि, पाइँदैन नि होला नि, अर्काको भएन नि, यहाँ ल्याएपछि हामी सबैको भएन, अर्काको भएन नि, उसले कमाइन्जेल कमायो खायो, जब डुब्ने बेलामा लिएर आएर बाँकी र पनि पैसा उठाएर उनीहरू हिँड्ने भयो, त्यस पछाडि उनीहरूले खोइ विकास गरेको खोइ के गरे त, ल्याउनु पर्यो नि सुरुमै, अब चाउचाउली ल्याउने रे, त्यो सबै कुरा उनीहरूले चाहिँ नराम्रो भनेर फाल्न लागेको छ, त्यसले ल्याउने रे भन्ने कुरो छ, आजसम्म नलिएर आज बिहान मात्रै सुनेको मैले, अनि बुक बिल्डिङमा ल्याउने, अनि सुरुमै बुक बिल्डिङमा ल्याएको के अरे सुरुमै आइ ल्याउने, अहिले चाँडै ल्याउने होइन, अनि वर्षौँ कमाइ जति खाइसकेपछि अनि लास्टमा लिएर आउने, अनि फेरि आइपिओ आएपछि त हामी त जुन पनि भर्छौँ, किनभने नभरौँ भने जसले भए पनि भरिहाल्छ, भरौँ भने जसरी आरिस होइन, भोलि त्यहाँ तपाईँ पनि हुनुहुन्छ भरिन, सर्वोत्तम मैले भरिन, आरिस होइन, म एकदम गौरवको साथ भन्न सक्छु मैले भरिन है, भरे पनि पर्ने होइन, त्यही पनि मैले भरिन, साँच्चै के भरिन, तपाईँको कम्पनी छ है मानौ, अनि तपाईँको कम्पनी आइपिओ ल्याउँछु भनेर भन्नुभयो,
अनि तपाईँको कानुनले चाहिँ नि के हिसाबले व्याख्या गरेको छ? त्यो कानुन अनुसार उसले त्यो ल्याउँछु भने भने भनेपछि प्रिमियम होस्, बुक बिल्डिङ होस्, होइन त्यो कम्पनीले उसले प्रक्रिया निभाएर उसले गर्यो भने होइन तपाईँले त्यसमा किन आपत्ति के? त्यो कानुनले नै त्यो वर्षित गरेको चिज गरे भए पो हामीले आपत्ति जनाउने सुरुमा। दोस्रो कुरा, तपाईँको कुरा चाहिँ मेन यो हाम्रो पुँजी बजारमै पैसा निस्क्यो भन्ने कुरा गर्नुभयो। अब यो पुँजी बजारमा कम्पनीहरू नयाँ नयाँ जति थपे पनि 100 रुपियाँमा थपे पनि पुँजी जाने नै हो भन्नुहोस् कि होइन, प्रिमियमको कुरा छोडेर बरु आइपिओ नल्याउनु भनेर भन्दा पनि हुन्छ गोमा दिदी? त्यो कुरा त अब यो मार्केटमा, क्यापिटल मार्केटमा, हामी सेकेन्डरी मार्केटमा आइसकेपछि कम्पनी आउँछ, प्रिमियममा आउँछ, यो कुराहरू हामीले यसलाई चाहिँ धेरै फोकस गर्ने भन्दा पनि हामीले चाहिँ गर्ने भनेको हाम्रो लगानी चाहिँ गर्ने हो कि होइन भने हाम्रो डिसिसन हो कि। अब यसरी तपाईँले बुझ्नुभयो कि पुष्कर सर के भन्नु खोज्नुभयो? मैले सर्वोत्तमको आइपिओ भरे थिएँ सर, चाहिँ मार्केटमा पर्यो, त्यो आइपिओ भर्नलाई मार्केटले फर्केर आएन भने मैले त्यस्तै देखियो, सबैले त्यही भने, म विज्ञ भएर भनेको होइन, मैले मलाई त्यो हो कि क्या हो जस्तो लागेर भनेको। गोमाले त्यस्तो भन्नु भए हाम्रो यो ब्रोकर कमिसनबाट पनि अर्बौँ अर्ब पैसा जान्छ, ब्रोकर कमिसन पनि नलिँदै हुन्थ्यो भन्ने कुरा गर्दा हुन्छ होला। अर्को कुरा होइन, क्यापिटल गेन ट्याक्सबाट पनि पैसा हाम्रो टन्नै जान्छ, क्यापिटल गेन ट्याक्स पनि अझै घटाइदेऊ भन्नुपर्ने होला होइन। त्यो हिसाब किताब गऱ्यो भने त हाम्रो पैसा त मार्केटबाट निस्केको धेरै देखिन्छ नि गोमा दिदी, हामीसँग त्यो खालको त्यो त्यो पैसा केही पनि होइन, झिना हो क्या। अहिले आएर मैले बुझ्दाखेरि त्यो पैसामा हामीले धेरै खालको सोच्नै पर्दैन, हाम्रो मार्केटको लागि त्यो पैसा त गएको बाहिर गएको भन्नु भन्ने एउटा कुरा मात्रै हो क्या, त्यो एउटा समुद्रमा थोपा जस्तो हो क्या। त्यसरी नै म बुझ्छु अहिले त, पहिला पहिला चाहिँ के किन हो जस्तो लाग्थ्यो, तर अहिलेको लागि हाम्रो साँझ जोस ब्रो र दिपेन्द्र सरको एउटा डिबेट प्रोग्राम राख्नु पर्ला जस्तो मैले यो विषय हो। ठिक हो, ठिक हो, कसो हुन्छ बोल्नुहुन्छ त चाहिँ सर? अब दिपेन्द्र सरको अब खास गरी एउटा के भनायो भन्दाखेरि उहाँले चाहिँ किन यस्तो भन्नुभएको भन्ने कुरा मलाई थाहा छ, उहाँले किन भन्नुभएको भन्दाखेरि गोमा दिदीलाई पनि त्यो कुरा थाहा छ, तपाईँलाई पनि थाहा छ, उहाँको एउटा यो भन्ने कारण के भन्दाखेरि देश अनुसारको भेष होइन भन्ने उहाँको एउटा त्यो थिङ्किङबाट चाहिँ उहाँ सही कुरा होला। त स्वच्छ डिबेट गरौँ न त, तपाईँलाई लाग्यो तपाईँले भन्नु, उहाँले लाग्छ उहाँले भन्नु, किन झगडा गर्नु पर्यो, किन कदम गर्नु पर्यो, त्यही त नि हाम्रो देशमा त्यो खालको लागत छैन नि त होइन, हाम्रो लगानीकर्ताहरूले बुझ्ने होइन, आफै कसरी सोचेर लगानी गर्ने, अनि जबसम्म एफडिआई अथवा यो के अरे फरेन पोर्टफोलियो इन्भेस्टमेन्टहरू नेपालमा आउँदैन तबसम्म प्रिमियममा ल्याउनु हुँदैन, बुक बिल्डिङमा ल्याउनु हुँदैन, किनभने होइन त्यो खालको चाहिँ यति भिडाउने छ भने कम्पनीहरूले महँगोमा अलिकति उहाँले सेन्टिमेन्टल कुरा गर्नुहुन्छ, भिडाउने छ भने त्यो अलिक फरेन इम्प्लोइ के अरे फरेन यो इन्भेस्टमेन्ट गर्ने मान्छेहरूलाई भिडाइदिन् न कम्पनी, हामी नेपाली जनताहरूलाई किन भिडाउने, उहाँको त्यस्तो एन्सर हुन्छ। अनि उहाँले अरू के गर्नुहुन्छ भन्दाखेरि अब कम्पनीले चाहिँ खास गरी अब जनताहरूलाई चाहिँ होइन 300 ल्याएर होइन त्यो खालको एउटा फ्युचरमा के हुन्छ त्यो कम्पनी हामीलाई थाहा छैन नि, तर हामीले भर्ने नभर्ने हाम्रै हातमा अधिकार छ, त्यही पनि हामीले अब भर्छौँ होइन अरू नभर्छौँ जानेर नजानेर। तर मेन कुरा भनेको उहाँको सोचाइ भनेको हामी सबै आइपिओ क्रेजी छौँ, उहाँले पनि आइपिओ भर्नुहुन्छ अरे, उहाँलाई सोधेको थिएँ मैले आइपिओ तपाईँले भर्नुहुन्छ कि न सर भनेको, मेरो एउटा काम मेरो एउटा ऊ छ मेरो के अरे त्यो स्टाफ होइन हाम्रो कति त 9 जति परिवारको हुन्छ आइपिओ, उहाँले नि भर्छ के हुन्छ, मलाई आइपिओ भरेको के गर्नुहुन्छ, तर आइपिओ चाहिँ भर्नुहुन्छ अरे, उहाँले नि भन्नुभयो। अब प्रिमियम आइपिओ भन्नुभएको भने थाहा भएन, तर आइपिओ भन्नुहुन्छ अरे, अनि त्यो भनेपछि यस्तो हुन्छ कि हजुर आइपिओ भन्नुहुन्छ। अब यो यो यसरी के बुझिन्छ भन्दाखेरि डबल स्ट्यान्डर्ड के कस्तो भन्दाखेरि अब आइपिओ भन्नु पनि अब जरुरत किन हो, अब उहाँले विरोध गरेछ भने त अब त्यो एउटा पुरैबाट विरोध हुनुपर्ने हो नि त, त्यो आइपिओ पनि नभन्नुपर्ने हो मलाई लाग्छ। सिस्टममै ल्याउने भन्न खोजेको, यो गर्यो भने एउटाले नगरेर हुँदैन कि, अस्ति मैले भरिनँ कसलाई फरक पर्यो त, कति मान्छे अझै धेर भएको थिए कतिले परेको थिएन, त्यस्तो हुँदैन कि, जो भर्नै छोड्ने गर्नै छोड्ने खान त्यो खाना दङ्ग्याएको जस्तो हो कि, अब बिहान बाबामाले भात पकाएर दिन्छ रिस उठेर खान्न भनेर दङ्ग्यायो, अब त्यो के फरक पर्यो त, आफ्नै पेट भएको हुन्छ नि, खाना त खेर जान्छ आफ्नो पेट भएको हुन्छ, खाना त पऱ्यो नि, त्यो दिनको खाना किन फेर भाल्ने, माग चाहिँ राख्ने हो कि, खाना खाएर राखे भयो कि राम्रो सही हो दिदी, 18,000 को अहिले पनि 40,000 मा चलिरहेछ अनि
खाना नि खानी अझ स्वस्थ भएर डिबेट गर्ने त्यो हो के त्यो खानै दङ्ग्याएर नखाएर चाहिँ मैले जित्छु भनेर रोएर बसेर हुँदैन अहिले मलाई मन पर्यो त्यो दिपेन्द्र सरको मलाई धेरै कुराहरू मनपर्छ होइन उहाँले रिटेलिङ बेस्ट कुरा गर्नुभयो अहिले यहीँ लुटुक्कै परिहाले कसरी आयो उता लाइनमा यो होइन मलाई त्यो कुराहरू मनपर्छ उहाँले त्यो रगत रगत नसा नसा मैले उहाँलाई आएर प्रशंसा गर्छु त होइन कसैले केही गरेछ भने ल उसले त्यो हाम्रै लागि गरेछ अब उसले अलिकति अब त्यो अलिकति होइन अलिकति उसले आफूले खाना खाएर गरे पनि होइन अनसनको नाम दिएर भए पनि हाम्रो लागि बचाउनको लागि खानाको कुरा त्यसरी के त लगाएर जोडेको होइन मलाई सानो बेलामा मैले अस्ति नै भनेको छु मलाई सानो बेलामा मैले एक दिन दङ्ग्याउँदाखेरि म मेरो भाग दाइले खाइदिनु भयो भोलिपल्ट एउटा दङ्ग्याउने मेरो खतम दङ्ग्याउने होइन रहेछ भने थाहा पाएँ मैले बचपनमै अनि त्यस्तो हुन्छ दङ्ग्याउने सङ्ग्याउने रोने कराउने रोएर आफ्नो इच्छा पुरा गर्ने त्यो गर्ने हुँदैन के अब आइपिओ नभर्ने हामीले नभरेर कसैलाई फरक पर्ने त्यो हुँदैन भन्न खोजेको केही पनि छोड्ने होइन कि गर्दै जाने तर आफ्नो कुरा राख्दै जाने कि हुन्छ हुन्छ म यसमा कुरा गरेन तर यो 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 माग चाहिँ एउटा मेरो चाहिँ पर्सनल भनाइ चाहिँ गोमा दिदी तपाईँलाई चाहिँ यसो हेर्दाखेरि प्रिमियमले पैसा लिएर गएको देखिन्छ होइन साँच्चीकै हाम्रो मार्केट त्यति सानो छ भने होइन किन यो मार्केटमा चाहिँ तपाईँ आउनुहुन्छ कि म किन आउने कि त्यति सानो मार्केट हामीले सोध्छौँ भने त्यति फरक पर्छ भन्ने त्यो मान्छे नआउर त्यो नगर तँलाई चाहिँदैन त आए नआएर केही हुँदैन भन्ने खालको कुरो होइन म पनि आउने तिमी पनि आउने हाम्रो नि कुरा राख्ने हुनसक्छ भने त्यो कुरालाई संशोधन गर्न सकिन्छ भने किन नगर्ने तिम्रो के जान्छ र तिम्रो कुन कम्पनी छ त्यस्तो र तिमीलाई यति पेट पोल्यो तपाईँले चाहिँ होइन अहिले जुन कम्पनी प्रिमियममा छ नि होइन तपाईँ पछि त्यही 10 वर्षपछि होइन त्यो प्रिमियममा नभएको भए त आउँदैन थियो प्रिमियममा भएर आयो र अनि यसले चाहिँ मलाई राम्रोसँग प्रतिफल दियो भनेदेखि आउँछ क्या गुमा दिदी म त्यति ढुक्क भएर बस्छु भनेकै छैन हुन्छ भने यसरी किन त्यो हुँदैन यो होइन त्यो होइन त्यस्तो केही भन्न खोजेको होइन अब हाम्रो यो हाम्रो मार्केट 2000 छ मार्केट अहिले हाम्रो 2000 मुनि छ मार्केटको केही राम्रो हुन सकेको छैन कुनै माग त भयो भनेर सबै कुराहरू आइराखेको छ प्रिमियमलाई धान्न सकेन हाम्रो मार्केटले अनि त्यो हेरेर भनेको घाँटी हेरेर हाल्ने लु भन्न खोजेको जस्तो लाग्यो मलाई चाहिँ है मैले बुझेअनुसार चाहिँ कि चाहिँ सबै भने जस्तो कानुन पनि त्यसरी एउटा धितोपत्र बोर्डको अध्यक्ष ल्याउनलाई 1-2 वर्ष लाग्छ त्यसमा पनि मोल मूल्य हुन्छ यति भनेर खुल्लम खुल्ला पत्रिकाले भन्दाखेरि कहाँ भयो तैँले कहाँ देखिस् भनेर त्यो पत्रिकालाई न कारवाही गर्न सकेको छ न हो भनेर स्वीकारेको छ ल ठिक छ अस्ति त्यत्रो कुरो बाहिर आउँदा पनि कसैले केही भन्न सकेको छैन केही गर्न सकेको छैन एउटा मान्छे तुरुन्तै ल्याउनुपर्छ गर्नुपर्ने काम गर्नुपर्छ धितोपत्र बोर्ड सेवन के को लागि हो मार्केटको लागि होइन खोइ त मार्केटको लागि काम गरेको गर्नलाई तयार भएको आएको हामी छौँ यो हो यो होइन यो भनेको गलत हो भनेर खोइ भन्न सकेको ल मोलमोलानी भयो 40 करोड भनेर यत्रो पत्र पत्रिका व्यापक सबैले कुरो गरेका छन् सबले भनेका छन् हामीले सुनेको छौँ तर यो होइन हो भने त्यो पत्रिकालाई तँलाई कसले भन्यो कहाँबाट अब आएर तैँले लेखिस् तँलाई भन्ने मान्छेको कि तैँले देखिस् तँसँग प्रमाण के छ भनेर धितोपत्र बोर्डको त्यहाँ आउने त्यो कतिजना 19 मान्छे मध्येमा 1 कसैले पनि त्यो कुरो उठाउन सक्यो त होइन भनेर पनि त्यसो भन्न सके त सकेन नि यति लज्जास्पद छ नि अहिले यो कुरो चाहिँ राख्नु पर्ने एजेन्डामा के हो भनेर उनीहरूले स्वीकार्नु पर्यो कि होइन भनेर त्यसको विरोध गर्नु पर्यो कि स्वच्छ रूपले ल्याउनु पर्यो धितोपत्र बोर्डको अध्यक्ष होस् या सेवनको मान्छे कुनै पनि ल्याउनु पर्दा कार्यकारी भोट हुनुपर्छ हामीले भोट हाल्न पाउनुपर्छ न कि उनीहरूको मोलमूल्ले मोलमूल्य भएको हो भने होइन भने उनीहरूले होइन भनेर अस्वीकार गर्नु पर्यो पत्र पत्रिकामा व्यापक छत्त छुल्ल छ यो चाहिँ के हो गोमा दिदी पत्र मार्केट दिन त एउटा एउटा खालि त्यो राष्ट्र बैङ्क उसलाई मात्रै गाली गरेर बसेछ त्यताको कसैले कुरै निकाल्दैनन् त्यो त राष्ट्र बैङ्कले त्यहाँ धितोपत्र बोर्डको अध्यक्ष नचुन नले भने त होइन होला तपाईँले पढेको न्युज त मैले पनि पढेँ होइन सुन्नु कहाँबाट थाहा पाएँ त्यो मोलमूल्य लेख्ने मान्छेले कि होइन भने त्यो उनीहरूले हामीले यति मोलमूल्य दिएको हो यति दिँदा नि पाइन भनेर स्वीकारेर आउनु पर्यो यहाँ मजाक होइन यो अनि हाम्रो पैसा ठाडै लुटेको होइन यत्रो यत्रो कुरा हुँदा नि कोही नबोल्ने केही नभन्ने
हो पनि नभन्ने होइन पनि नभन्ने लाजको पसारो छि दिदीलाई अझै बानी परेको छैन हाम्रो देशमा हरेक फिल्डमा हरेक नियुक्ति हुँदाखेरि यस्तै त हुन्छ पुलिसको होइन पुलिसको एटिट्युड हुँदा नि यस्तै हुन्छ होइन आफ्नो ठाउँमा छ सम्बन्धित ठाउँमा जाने सम्बन्धित मान्छेहरू अलिकति हुनु पर्यो नि त आफूमा केही ल बाले नारेर आरोप लाउन सकोस् त कसैले भ्रष्टाचारमा पनि बानी पारिदिनु पर्ने हामीले ल ठिक छ उनीहरूले जे गरे नि बानी पर्ने सहने भन्ने कुरैले त बोल्यो भने अहिले के भन्छ बोल्ने अहिले जति राणा शासन कहिले पनि छैन हामीले केही बोल्न पाइँदैन जे बोल्न नि डराउने यहाँ कि हामी मार्केटमा लागेको छौँ हामीले मार्केटमा लागेर त्यो मार्केटमा भएको स्क्रिप्टको नाम लियो भने जेल गइन्छ भन्ने डर हामीलाई छ किन त्यो डर हामीले चाहिँ एउटा स्क्रिप्टको नाम लिँदा जेल जानुपर्ने उनीहरूले चाहिँ 40-40 करोडको मूलमूल्य भयो भन्दाखेरि उनीहरूलाई चाहिँ केही पनि नहुने अनि हामी इमान्दार सोझा नेपाली पऱ्यौँ हामीलाई डर लाग्छ शान्तिनु केही उ गर्नु पनि हामीलाई डर लाग्छ हामीले डराउनु पर्छ किनभने हामीमा अब त्यति ठुलो त्यस्तो ठुलो ज्ञान पनि छैन त्यस्तो ठुलो धन पनि छैन हामी त दुःख सुख गरेर किन फस्ने भन्ने हुन्छ हामीलाई फस्ने मन कसैलाई पनि हुँदैन अनि हामीले चाहिँ हामीले किन्ने स्क्रिप्टको छलफल गर्न नपाउने नाम लिन नपाउने के सही के गलत ज्ञान त कमी हामीमा नै होला मसँग त धेरै नै कमी छ त्यो पनि हो तर त्यो भन्ने यो कहाँसम्मको यसको यसको क्लास राख्नुपर्छ कि पर्दैन त्यो पत्र बोर्ड सेवन भन्ने नाम गरेको एउटा संस्थाले बोल्न पाउनुहुन्छ यो भन्ने यो गर्न पाउनुहुन्न उनीहरूको काम हो कि होइन उनीहरूले शिक्षित बनाउनु पर्छ कि पर्दैन के सही के गलत गराउनु पर्छ पर्दैन त्यहाँ मान्छेहरू हेर्दाखेरि कस्तो चाहिँ मोटामोटो छ यसको कुर्सी पनि कस्तो छ भनेर निहुरी नसक्ने खालका छन् मैले देखेको छु यो एउटा कुरा चाहिँ जुन न्युज लेख्छ नि न्युजको तपाईँले सोध्नुभयो नि त्यो नलेखेको भए आएर चाहिँ होइन होइन गरेको भनेर भन्नु पर्यो मान्छेले के प के आधारले लेख्यो कि त्यो पत्रिका जानु पर्यो कि उनीहरूले स्वीकार हो हामीले यति मूल्य तिर्दा पनि पाएनौँ भनेर उनीहरू आउनु पर्यो मैले भनेको जसले जे पायो जे पायो त्यही भन्ने अनि हामीलाई उल्लु बनाउने अनि मैले बुझे अनुसार के आधारले लेख्यो उसँग आधार के उसले कहाँ गनेको देखेको थियो दिदी मैले पढेको छु त्यसमा पढेको छु के आधार थाहा छ आधार यस्तो लेखेको थियो आधार यस्तो थियो क्या पत्रिकाले लेख्नु मिल्छ कि पत्रिकाको त्यो एउटा मर्यादा अलिकति फराकिलो हुन्छ होइन अलिकति पछि गल्ती गऱ्यो भने सच्याउनु पनि पाइन्छ है कुमार दिदी त्यो एउटा त्यो पत्रकारको यस्तो मैले भनिरहेको छु त 40 करोड भन्ने चिज चाहिँ होइन हावाबाट ल्याएको नम्बर हो है हावाबाट भए पनि त्यसरी ल्याउन त पाइएन नि त बदनाम भएन कस्तो कुरा गरेको विदेशी लगानीले पनि त सुन्यो होला नि त्यो कुरा हामीलाई त ल पानी भयो हाम्रो देशमा यस्तै चल्छ रमाइलो हुन्छ एउटाले मिटिङ भन्यो भने नेपाली टाइम भन्छ नि 2 बजी पनि जाँदैनन् आफूले आफैलाई यति बनाएको छन् भने हाम्रो नेपालमा त चल्छ तर विदेशी लगानी ल्याउने भने यो न्युज विदेशमा पनि पुग्यो भने यस्तो पो चल्दो रहेछ यहाँ त हामी ध्वस्त हुन्छौँ भनेर आउँछन् त ढुक्कले लगानी गर्छन् त वास्तवमा आजको आन्दोलन ठिक छ कि देशमा सुधार न आफ्नो यो सुधार न अनि हामीलाई ढुक्क बनाउन हामी सबै ढुक्क भएपछि त अनि हामी सबैले आह्वान गरिहाल्छौँ नि सही त छ नि भनेको सानोको लागि भन्छ को ठुलो ए जोएस भाइ को ठुलो मेरो लागि म ठुलो मैले त्यहाँ 2 लाख लगानी गरेँ भने मेरो 2 लाख मेरो जीवनभरिको कमाइ हो भने मेरो लागि त्यो 2 लाख चाहिँ कुनै ठुलो मान्छेको 2 खर्ब भन्दा मेरो 2 लाख ठुलो मेरो लागि को ठुलो कसलाई ठुलो भनेको मलाई त मै ठुलो मेरै 2 लाख ठुलो अनि कसलाई ठुलो भन्ने कसलाई सानो भन्ने म त सानो होइन मेरो 2 लाख त मेरो जीवनको संसारभरिको कमाइ हो रे ल कसरी म सानो भएँ जसको जीवनको सबैभन्दा धेरै कमाइ त्यही हो नि त्यसको लागि त्यही नै ठुलो हो अनि ठुलाको सानाको भन्ने कुरा मलाई त त्यति उ लाग्दैन है अब यस्तो हो दिदी मैले चाहिँ अब अलिकति यो अहिलेको यो इन्टरनेटको दुनियाँमा अथवा यो अहिले सोसियल मिडिया अनि अलिकति यो
हामीले चाहिँ यो जति पनि न्युजहरू पढ्ने साइटहरूको दुनियाँमा हामीले चाहिँ अलिकति न्युज चाहिँ पढ्दाखेरि होइन हामी आफै छुट्याउन सक्नुपर्ने हैसियत पाउनुपर्छ कि होइन यो एक मैले पनि एउटा कुनै पोर्टल खोलेर एक हिसाबले मैले जे पनि न्युज लेख्न मिल्छ कि गोमा दिदी अहिले होइन त्यो अब त्यो मिल्यो भने चाहिँ तपाईँले त्यो पढ्दाखेरि त्यो न्युजलाई चाहिँ तपाईँले कसरी बुझ्ने होइन त्यो न्युज तपाईँले हेरेपछि त्यसलाई चाहिँ त्यो आफूलाई चाहिँ त्यो न्युज अब कस्तो खालको न्युज हो भनेर तपाईँले त्यो एनालाइसिस गर्नुपर्ने हुन्छ क्या अहिले चाहिँ पहिला जस्तो सजिलो छैन पहिला जस्तो कान्तिपुर अनि रेडियो नेपाल अनि कान्ति अनि त्यसपछि अनि यो इमेज च्यानल अनि जम्मा 5-10 च्यानलहरू अनि न्युज पत्रिकाहरू घर घरमा आएर 7-8 पत्रिकाहरू हुनेको टाइममा न्युजहरू लगभग सबै एउटै खालको हुन्थ्यो सोर्स एउटै हुन्थ्यो अहिले तपाईँले चाहे पनि ऊ लेख्नु मिल्छ अहिले आशिष सरले चाहे पनि न्युज लेख्नु मिल्छ आशिष सरले चाहे पनि युट्युब बनाउनु मिल्छ एनआइसिएल सरले चाहे पनि एउटा खालको न्युज पोर्टल खोलेर लेख्नु मिल्छ अब यो यो कन्ट्रोल गर्ने चाहिँ कसको काम हो भन्ने कुरा हो क्या अब यो कन्ट्रोल गर्ने काम चाहिँ अब यो पत्रिकाको जुन छ नि हाम्रो यो प्रेस काउन्सिल दिपेन्द्र सरले भन्नुभएको कुरा सुन्नुभयो तपाईँले हाम्रो माउन्टेन सर सबैलाई नमस्कार है मेरो नमस्कार भाइ के छ खबर अनि तपाईँहरूको कुरा सुनिरह मैले सुनिरहेको थिएँ होइन मजाले सुनेँ होइन बोल्न पो नमिलेको त सुन्न त सुनिरहेको हुन्छु नि सबै अनि अनि के छ त अनि खबर अनि हकानिएको छ सबै डुबेको जस्तो देख्छु म लगानी गर्दाहरू तपाईँहरू पनि सबै घाटामै हुनुहुन्छ र म मात्रै डुबेको भने त तपाईँहरू सबै त्यस्तै कुरा गर्नुहुन्छ यार मलाई दुःख लागेर आउँछ यो सुन्दाखेरि अब के गर्नु अब हामी सबै उस्तै उस्तो परेपछि यहाँ केही पर्सेन्ट त कमाउने पनि हुनुहुन्छ होला होइन अब उहाँहरू अब मजाले प्रफिट कमाएर बेचेर चाहिँ अब 1800-1600 आउँछ भन्दै बसिराख्नु भएको छ कति सरहरू होइन ठिकै छ उहाँहरूको बुद्धिले भ्यायो उहाँहरूले उहाँहरूको भाग्यले दियो होइन उहाँहरूले कमाउनु भयो अब हामी अब त्यो जानिएन अब माथि बेच्न सकिएन अब तल आउँदा घट्यो अब अझै किन्यो घट्यो के भयो त अब यो आफ्नो आफ्नो भाग्य हो होइन भाग्य भनौँ कि नजानेको भनौँ कि यो अब यस्तै हो नि अब उफ्री उफ्री किन्यो अब उफ्री उफ्री किनेपछि घट्यो घट्योपछि घाटा भयो अनि अब त्यस्तै भयो होइन अब बजारमा यस्तै हुँदो रहेछ भन्ने मान्छेलाई के गर्नु ल गोमा दिदीलाई भन्छ म सुन्नु गोमा दिदी कसले इन्टर गर्ने गोमा दिदी क्वेसन को कसको ए त्यति फेमस मान्छेलाई पनि चिन्नुहुन्न निर्मल प्रधान चिया किन्नु भन्नुहुन्छ उहाँले ठिकै त हो बियरमा किन्न बुलमा आउँछ त त्यति भन्न नपाउनु सत्तरीमा किनेको निर्मल बा हो यो यस्तो के गोमा दिदी यो मार्केटै यस्तै खालको छ क्या अब धेरै गाह्रो छ कि अब मार्केट होइन चिनेर चिनेर साथै छैन अब न्युजहरूको कुरा गर्ने यो कुरा गर्ने यो सबै चिज राम्रो छैन भने यो मार्केटमा अलिकति आफूले अलिकति अब के गर्न सके त राम्रो हो होइन नसके अब अब आफूले आफूलाई नै अब त्यो खालको छुटाउन सक्नुपर्ने हुन्छ क्या अनि सरहरू को को आज त्यो आन्दोलनमा चाहिँ के के कुरा भएछ होइन आन्दोलनमा चाहिँ त्यो कुन कुन मागहरू पुरा भयो के भयो कि त्यहाँ सुनवाई भयो कि भएन आन्दोलनको निर्णय चाहिँ के निस्केछ सरहरू यसो तपाईँहरूले केही बुझ्नुभयो आन्दोलनमा गएर आउने कोही सरहरू हुनुहुन्छ यहाँ कोही गएको छैनन् ठुला मान्छेको हामी किन जाने भने खान् यहाँ प ठुला मान्छेको हो भनेर गएनन् अहिले सबले बुझ्यो अब अहिले त्यही भने खान् को ठुलो भने मैले चाहिँ मेरो लागि म ठुलो मेरो जति पैसा छ त्यो संसारभरिकै ठुलो मेरो लागि म ठुलो त्यहाँ चाहिँ मार्केट घटाउन गएको हो कि मार्केट बढाउन गएको हो कि खासमा कि त्यो आन्दोलनमा जानुको कारण चाहिँ के हो खासमा आन्दोलन नै गर्नुपर्ने चाहिँ के थियो के छ भन्ने यसो हो त अलिकति क्लिप हेरेको थिएँ मैले लाइभ भिडियो हेर्दाखेरि त के छ भन्नु भयो भन्दाखेरि पारेसरले होइन लगानी गर्दाहरूलाई निर्देशन दिइराख्नु भएको थियो कि
लगानीकर्तालाई निर्देशन दिने उहाँको हो है एक सुन्न क्वेसन है होइन उहाँले एक तरिकाको उहाँ एउटा सचिव होला कुनै त्यो एउटा विभिन्न सरले खोलेको के फर्म भन्ने एउटा के एउटा लगानीकर्ताको कुन फर्म खोल्नु भएको छ कि अनि त्यहाँ पहिला ऊ थियो है त्यो ऊ पनि थियो पाठक सर थियो अनि अर्को एउटा ऊ पनि थियो कि त्यो हाम्रो यहाँ रोहन हो कि के भन्ने त्यहाँ रोहन पनि थियो पहिला रोहन चाहिँ पछि हट्यो मैले के भन्नु चाहिँ उहाँले के हो हामीलाई निर्देशन दिनु भने भोलि तिमीहरूले चाहिँ होइन सेयर बेच्नु नपाए नबेचे पनि के बिग्रिन्छ र होइन पर्सि पनि सेयर नबेचे के बिग्रिन्छ आन्दोलन आउनुपर्छ अरे अब हामीले भन्ने को हो हाम्रो सेयर बेच्यो कि किन्यो कि होइन हामी के गरौँ कि हाम्रो सम्प यस्तो भन्नुभएको थियो अझ यति निराशा देखाउनु भएको थियो कि होइन उहाँले त्यो अन्तिममा मैले यसो हेर्नु भयो कि अब आखिरमा तपाईँहरूले सेयर बेचे पनि नबेचे पनि 3 बजेपछि तपाईँको सम्पत्ति तपाईँ गरिब हुने हो गरिब होइन फेरि भोलि पनि तपाईँ 3 बजेपछि फेरि गरिब हुने हो यस्ता चाहिँ तिमीको कुरा गरेर यहाँ मान्छेहरूलाई यहाँ नजान्ने मान्छेहरूलाई अत्याएर वल्लु बनाएर यहाँ गर्नु खोजेको के अँ भन त माउन्टेन सर तपाईँले 3 बजेपछि तपाईँ गरिबै हुने हो अरे अर्को 3 वर्षपछि त गरिबै हुने अरे के हो यो कुरा गरिब थियो तपाईँ गरिब होइन होइन मेरो कुरा क्या तपाईँ गरिब हो माउन्टेन सर उसले भन्ने त्यसरी हो तपाईँलाई तपाईँ सेयर बेच्नुहोस् नबेच्नुहोस् तपाईँ भोलि नबेच्नुहोस् तपाईँ ब्रोकर अफिसमा किन बेच्नु पऱ्यो सेयर तपाईँ गरिबै हुने हो अरे भन्नु खोजे के म तपाईँलाई सिम्पल छ त यार भरे सेयर घट्ने हो 3 बजेपछि रेटोरिक युज गर्नुभयो होइन अब त्यो रेटोरिक तरिकाले युज नगरिकन बोल्नु पनि सकिन्थ्यो क्या एनआइसिएल छ त्यो अलिकति रेटोरिक बढी नै भयो होइन मैले भन्नु खोजेँ म त्यो खै यार केही बुझ्नु सकेको छैन म त यार म त अल मल्ल परेँ म त यार मेरो त रिङ्गटा तरिया छ यार मेरो त रिङ्गटा छुट्यो छ यार अनि यो हाम्रो माउन्टेन सर त अनि एकदम सेयर बजारबाट कहिले काटा नखाने सेयर बजारबाट मैले जति कसैले कमाएकै छैन भन्ने यस्तो मान्छेले नै आज यस्तो कुरा गर्नुभयो त नि अनि एउटा पोल गरौँ ल अब एउटा पोल गरौँ होइन कतिजना हुनुहुन्छ कतिजना तपाईँहरू यहाँ हुनुहुन्छ कि बेकारमा बजारमा छिरेछ जस्तो लाग्ने एकचोटि सबैले थम्सअप गर्नु त बेकार म छु म एउटा अब जोसको कुरा सुन्दाखेरि चाहिँ जोस सबभन्दा बेकार छिरे जस्तो लागेको छ जस्तो लाग्छ कि मलाई अर्का कुरा सुन्ने मान्छेहरू चाहिँ म छु मैले नि गरे म छु मलाई त यस्तो लागेछ मलाई त्यस्तो सर म बेकारमा सेयर बजार छिरेको जस्तो नि लागेको छैन कि मैले एक दिन कमाउँछु भने चाहिँ मेरो चाहिँ एकदम होप छ म चाहिँ 100% विश्वास त भएर बसेको छु अहिले केही पर्सेन्ट गुमे पनि अबको भविष्यमा अबको आउने बुलमा त मेरो पैसा बढ्छ भने चाहिँ म चाहिँ 100% होइन म 1000% नै म चाहिँ एकदम विश्वस्त छु तर अहिले माउन्टेन सर तपाईँहरू म मिलेर 5 स्टार खोल्ने हो के कुरा गर्नुभएको तपाईँ के अरे यो बजारबाट चाहिँ अलिक पैसा के अरे लस मात्रै रिकभर गर्छु अनि अलिकति मात्रै हुन्छ होइन 5 स्टार होटल खोल्ने तपाईँहरू म मिलेर पार्टनरसिपमा अनि सर्वोत्तम गुमाको फेरि हात कम हुनु पर्ने हो यस्तो हुँदो रहेछ कि अब त्यो दिन गएपछि 2-4 दिनपछि अलिक शान्त हुँदो रहेछ क्या अब फेरि रिलायन्स के अरे स्पिनिङको आउँछ त्यसमा कति गुमाउने हो हिसाब गरिराखेर है गुमाउने पैसा नि सुरु सुरुमा चाहिँ एकदम हुन्छ नि दिनभरे त्यो दिन त म है के गर्नु थाहा छैन सर म यस्तो गरेँ क्या यस्तो टाउको दुख्यो है बेडमा यसो ढली होइन अनि त्यसपछि क्या टाउको रन्केछ ए भन्ने मलाई तर यस्तो भयो मलाई यति छुट्यो यति बोली नै होसमा थिएन नि एक दिन त जे पाए त्यही बोलिरहेको थियो है त्यो सर्वोत्तम किनेर अर्को के छुटेछ भनेर जे उसले त यति हिसाब गरिरहेको थियो यति हिसाब गरिरहेको थियो क्यालकुलेसन है कति किता छ कति आउँछ आमा सबै कन्ड थियो कि उसलाई सिए नै भइसकेको थियो नि त्यतिखेर त एक दुई दिनको लागि त मेरो काबु बाहिरको नियन्त्रण सर्वोत्तम हाम्रो उहाँ सरले बेच्नु भएको छ हाम्रो मन्त्री सरले बेच्नु भएको छ मैले चाहिँ तल जति तल गर्दैछ एभ्रिजिङ गर्दैछु मैले चाहिँ पहिलाको तुलनामा अहिले किता चाहिँ बढाएको छु म चाहिँ बेच्दिनँ होइन अब जति घट्यो उति म किन्छु जति घट्यो उति किन्छु सर त्यो 400-500 आयो भने नि म झन् धेरै किनेर धेरै किताब बनाउँछु म जसरी भए पनि त्यसबाट म प्रोफिट लिन्छु त्यसलाई म त्योबाट म
बाह्रमा चाहिँ बेच्दिन तपाईँ त्यस्तो हो भने त तपाईँ त जति घट्छ त्यति खुसी हुनुपर्छ क्या पुरै खुसी छु सर त्यस्तो म छैन त्यो दुई भएको छैन नि त तर सर ओभरअल स्क्रिप्टहरूमा त घाटा छ नि त्यो सर्वप्रथमको कुरा गरेको कि सर्वप्रथम सर सुन्नु नि अघि प्रकाशले के भन्नुभयो थाहा छ मैले 11,000 किता किने होइन 1,083 अनि होइन मलाई थाहा छ 6 महिनापछि खेल यसको बाँकी छ के हुन्छ 7 महिनामा मेरो कमाइन्छ अर्थ 8 महिनामा होइन यो भन्नुभयो त्यही पनि मनमा चाहिँ चस्स हानेको छ के चस्स हानेको छ भन्दाखेरि अलिकति आफ्नो घटेको देख्दाखेरि होइन अलिक सस्तोहरू देख्दाखेरि चाहिँ होइन अलिकति आफूलाई चाहिँ नाम लागेको छ भन्नु अब उहाँ थप्ने आँट पनि अलिक गर्नुहुन्न कि अब पछि गर्नु होला होइन 11,000 अब हामीले फरक तरिकाले सोच्नुपर्छ हेर्नु स्टक मार्केटलाई सधैँभरि बढ्छ होइन 1800 देखि 2200 तपाईँको 2 वर्षदेखि 2021 तपाईँको 23-24 होइन लगभग 2-2.5 वर्ष जति भइसक्यो यो राउन्डमा तलमाथि भएको यहाँनिर सबैले हामीले चाहिँ कुनै दिन कमाएको होला कुनै दिन गुमाएको होला होइन अब धेरै जस्तो गुमाएको हुनसक्छ अब थोरै जस्तो अब कमाएको हुनसक्छ कसैले धेरै कमाएको पनि हुनसक्ला है त्यो फरक छ अब हामीले के गर्नु पर्यो भन्दाखेरि जबसम्म इन्डेक्सले कि त 1900 1900 तल ब्रेक गर्दैन तबसम्म म लगानी गर्दिनँ भनेर सोच्नु पऱ्यो कि त 2200 माथि क्यान्डल बस्दैन तबसम्म म किन्दिनँ भनेर गर्नु पऱ्यो यो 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 तपाईँको दुइटा मात्रै हामीले काम गऱ्यौँ भने कि तल आउँदाखेरि पनि किनभने 1800 त तपाईँको 1800 पहिले पनि आइसकेको हो त्यो कुनै ठुलो कुरा भएन होइन फेरि पनि आयो भने त्यो नौलो भएन 3 चोटि आएको 4 चोटि आउनु सक्छ 5 चोटि आएको 6 चोटि आउनु सक्छ त्यो ठुलो कुरा भएन गर्ने के नगर्ने भन्दा पनि यिनी तिनी सिकाउनु परेन यो अहिले मन्त्री सरको मुखबाट यो लिटोको शब्द सुनौँ न तपाईँहरू यहाँ रुनु हुँदैछ नि त अनि तपाईँहरूको आन्दोलनको कुरा गर्नुहुन्छ त्यो कुरा छोड्नुहोस् कि त्यो कोही यहाँ बजार घट्दा पनि बढेका छन् कोही बजार घट्छन् त्यस्तै टाउको दुखाउनु परेन इन्डेक्स इन्डेक्स हेरिदिन हेर्न परेन इन्डेक्सको मारो गोली अब मन्त्री सरको 2-4 शब्द सुनौँ न लिटोको बारेमा समर सर हजुर नि बोल्नुहोस् न मलाई लिटोको बारेमा चाहिँ खास गरी केही बोल्नु त थिएन अब राजन सरले सुन्नु चाहनुभयो कुरा त्यस्तो हो राजन सर अब नेपालीहरू अब यस्तो हो क्या सङ्घर्ष दुई तिनवटा कुरा सिक्यो के नेपालीहरूको पर्चेसिङ पावर पनि देखियो होइन नेपालीहरूले पहिला त मैले कति साथीहरूलाई 600 होइन मैले एचएरएल किन भन्दाखेरि त यत्रो महँगो स्टक किन्छ कोही त्यत्रो महँगो स्टक किन्छ कोही भन्ने मान्छेहरू थिए टन्नै मैले 5-6 जनालाई चाहिँ किनेँ होइन वरिपरिको घर वरिपरि यताउता साथीभाइलाई होइन त्यत्रो महँगो स्टक किन्छ 600 सप्लाई त्यत्रो छ भन्ने मान्छेहरू थिए कि एचआरएल जम्मा 600 रुपियाँ थियो त्यतिखेर जम्मा 600 रुपियाँ थियो त्यो त्यत्रो त स्टक महँगो लाग्छ मान्छेलाई 200 किन्ने स्टक अनि मान्छेहरू यहाँ स्टक मार्केटमा भएको अहिलेको लगानी गर्दाको ट्रेन्ड सोचाइ अनि आज आइपिओ स्टकवालामा त अब 1,000 रुपियाँ हाल्नु त त्यो एउटा खालको पर्चेसिङ पावर त धेरै यसको बारेमा होइन कि सोधेको लिटोको बारेमा स्टप लस भयो कि नै होइन त्यो कुरा होइन त्यो कुरा होइन राजन सर अब म यो कुरा गरिन लामो तपाईँलाई सुन्न नहुने होइन तपाईँले खुद आफै फलाकै फलाकै बिहान एउटा साँझसम्म विज्ञापन गर्नुहुन्थ्यो होइन यो नकिन्ने मूर्ख सुर्ख भन्नुहुन्थ्यो भने हजुरले आफै स्टप लस गर्नुभयो कि होल्ड गर्नुभएछ कि एभरेजिङ गर्नुभयो कि के गर्नुभयो भनेर जान्न इच्छा लाग्यो यहाँ एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि क्लब हाउसमा एउटा कुरा 100 चोटि गर्न पनि मजा आउँदैन है सुरुमा होइन अब एउटा कुरा 100 चोटि गर्न मजा आउँछ दिन त सम्झिन त पाइयो त के भने के सरले सोच्छन् नि सरले सोच्छन् दिपेन्द्र अग्रवाल तपाईँ स्टकमा हुनुहुन्छ कि हुनुहुन्न आज म अब जोइस ब्रदरलाई सोध्छु तिमी सर्वोत्तम छौ कि छैनौ मसँग छ कि त है नौ किता कसरी बोनस त दिएको थियो नि त्यसले कहाँको रह्यो त्यो बोनसको त क्यास आउनु पर्ने हो बोनसको चाहिँ होइन त्यसले गर्दा अलिकति लस कम भयो कि भन्ने हाँस छ है मलाई हाँस्नु त मन नलाग्ने हाँसे छ तर छैन नभएको सर रहेछ नि त सर्वोत्तम अनि मन्त्री सर तपाईँले यो के देखेर बेच्नुभयो तपाईँले स्टप लस के देखेर गर्नुभयो तपाईँले अब
यो चाहिँ काम छैन, अब यो चाहिँ बढ्छ जस्तो लागेन, दुई चार महिना यो चाहिँ अझै बढ्दैन होला, योबाट चाहिँ योबाट भन्दा बरु अर्को स्क्रिप्ट चाहिँ चेन्ज गऱ्यो भने चाहिँ अर्कोबाट कमाउँछु भनेर तपाईँले स्टेबलाइज गर्नुभएको हो कि यसलाई अब तपाईँले किनेको दाममा यो कहिल्यै पुग्दैन भने तपाईँले देख्नुभयो कि के देख्नुभयो भने त? अब त्यहाँ यस्तो हुँदो रहेछ, अब धेरै कुराहरू अब मैले चाहिँ अब मार्केटमा अलिकति होइन सिक्न बाँकी रहेछ भन्ने कुरा हो। एउटा सिक्न बाँकी के थियो भन्दाखेरि अब यस्तो कुराहरू अब आफैलाई थाहा छ, अब तपाईँहरूलाई पनि थाहा छ, यो भनिराख्नु पर्दैन। अब मेन कुरा चाहिँ सर्वोत्तम सिमेन्टको कुरा गर्दाखेरि अब यो खास गरी जति लाख किताब भए पनि जति होइन कम किताब भए पनि मार्केटमा त्यो खालको 81 होइन भुत्तेर जाने खालको कुनै स्टकहरू हुँदैन। किन भन्दाखेरि मार्केट नै एउटा खालको डाउन ट्रेन्ड अहिलेको लागि होइन डाउन ट्रेन्ड हुँदाखेरि भुत्तेर जाने खालको हुँदैन, गइहाल्यो पनि आइपिओको जुन दिन प्राइस बढ्यो नि त्यो दिनको दुई तिन दिनमै जानु गइहाल्नुपर्छ क्या, दुई तिन दिनमा गएन भने चाहिँ त्यो जाँदैन। मैले त्यसरी एक्जिट विन्डो दिएन क्या यसमा, जस्तै म अरू अरूमा इन्ट्री गरेँ पुग्यो त नि, होइन त्यो कुरा नगर्नु भनेको फेरि राजन सर के कुरा गरेर जहिले पनि आफैले भनेको कुरा आफैले बुझ्नु न यार हजार 1083 पुग्यो केही दिनमै भने करेक्सन आयो। अब तपाईँले टपमा किन्नु भयो त्यतिखेरको, अब पछि त फेरि अर्को पनि बनाउला छुट्टै कुरा, त्यतिखेरको टपमा किन्नु भयो आएर बिचार स्टप लस गर्नुभयो भने अब के छ त त्यस सम्बन्धीको धारणा? कम्पनी चाहिँ अझै पनि राम्रै भन्नु मन लाग्छ होइन, त्यसमा मलाई त्यसमा उ छैन, मलाई त अरू केही भन्नु छैन, तर मैले कुरा यस्तो भन्नु खोजेको कि एक्जिट विन्डो दिएन क्या, एक्जिट विन्डो दिन सक्ने माहौल पनि मार्केटले त्यो इस्टाब्लिस गरेन क्या। जस्तै अब भिएलयुसिएल मैले किनेको थिएँ 540 होइन, त्यसको 600 रुपियाँ मार्केटमा त्यो माथि गएको थियो, अन्त पछि 600 त्यो प्लेयरले एक्जिट विन्डो बनाएर म एक्जिट गरेँ है। त्यस्तै अब मैले एचआरएल पनि एक्जिट विन्डो पाएँ, मैले इलीमा पनि एक्जिट विन्डो पाएँ, तर यसमा मैले पाइनँ क्या, एक्जिट विन्डै पाइनँ, एक्जिट विन्डो नपाएपछि मैले स्टप लस गरेको त्यसरी। हजुर मेरो राम्रो सर कुरा बुझ्नु, त बुझ्नै खोज्नु न, 1083 एक्जिट मैले किनेपछि एक्जिट विन्डो भनेको अलिक माथि जानु पऱ्यो कि प्राइस, मैले न 1000 किने पनि 1000 मतलब 20 जानु पऱ्यो कि, 1083 किने पनि लगभग 1100 जानु पऱ्यो। अब अबको रणनीति के, अब पहिलाको त 1083 ब्रेकआउट गरेपछि जाने हो, धेरै कुराहरू सिक्न पाएँ, राम्रो भयो होइन, यसो तर मन्त्री भाइ तिमीलाई चाहिँ तपाईँले जति सुकै जे भने पनि होइन सेयर मार्केटमा तपाईँले 40-40 स्टक पनि देख्नुहुन्छ होइन, तपाईँले 50 स्टक पनि देख्नुहुन्छ होइन, तपाईँले चाहिँ नि अलिकति यस्तो यस्तो भनेर 50,000 हुँदैन भन्ने पनि मिल्दैन होइन, तपाईँले त्यो सबै खालको रङ देख्नुहुन्छ, तपाईँको त्यो एउटा हिसाबले होइन त्यो हुनुपर्छ हुनु पर्दैन भनेर मार्केटले चिन्दैन, मैले पनि चिन्दिनँ होइन, कसैले पनि त्यो हुँदैन, त्यो कुरा तपाईँ ख्याल गर्नु सधैँभरि राजन सर होइन, त्यो 1083 अथवा 1000 रुपियाँ अथवा 900 रुपियाँ भन्ने प्राइसलाई चाहिँ होइन तपाईँले त्यो मार्केटलाई त्यो दिएको प्राइसलाई तपाईँले त्यसमा अलिकति त्यो उ गर्नु पर्दैन, तर रङ अब अलिकति सर्ट टर्मको लागि मान्छे हुनसक्छ होइन, अलिकति सर्ट टर्म अलिकति भेरी सर्ट टर्मको लागि चाहिँ रङ हुनसक्छ, तर त्यो मार्केटमा त्यो प्राइसलाई चाहिँ अहिले हामी मार्केटको अवस्थामा हेर्दा महँगो देखेँ मात्रै हो, मैले त्यसरी भने। अनि मर्निङ सरको क्वेसन चाहिँ यो मात्रै हो, मर्निङ सर यस्तो हो, अब मेन कुरा चाहिँ के भन्दाखेरि अलिकति मैले चाहिँ नयाँ आयामबाट हेर्दाखेरि चाहिँ अब सर्वोत्तम सिमेन्ट चाहिँ एक्जिट हुने थिएन एक, दोस्रो मैले चाहिँ त्यसमा अलिकति राम्रोसँग चाहिँ त्यो एउटा सबजना रिटेलरले धेरै चर्चा गर्यो, जो पनि रिटेलर छिर्यो रिटेलरहरू मात्रै आउने कुराहरू गर्यो, रिटेलरले मात्रै किन्ने कुरा गर्यो, अब रिटेलरहरू पनि त्यस्तो खालको एउटा कस्तो खालको भयो भन्दाखेरि 1083 किन्ने मान्छेलाई रिटेलरहरू छिरेपछि त 1083 तिनीहरू राखेर राख्न नसक्ने म जस्तै, अनि त्यसपछि अर्को 950 किन्ने 1000 किन्ने मान्छे राख्न हातमा राख्न नसक्ने, अनि त्यसपछि अर्को 950 किन्यो भने त हातमा राख्न नसक्ने, अनि 900 किन्यो भने हातमा राख्न नसक्ने अवस्था आयो के,
तिनीहरूको पछि दिमागमा चाहिँ अलिकति मेरो हिसाबमा पनि होइन कति प्रफिट जान सक्छ भन्ने कुराहरू चाहिँ तिनीहरूले यसो मार्जिनहरूको हिसाब गर्दाखेरि होइन एक्जिट चाहिँ गर्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ तिनीहरूले त्यो प्लानिङ गरे जस्तो लाग्छ। र अर्को कुरा एउटा खालको चाहिँ यो उतेर जाँदैन, एकैचोटि उतेर जाँदैन भन्ने पछि उतेर जानु पर्थ्यो है, सुरु दिनमै दुई दोस्रो दिनमै त्यस्तो दिनमै चौथो दिनमै जानु पर्थ्यो, त्यसो झर्नु पर्थ्यो क्या, तर यो गएन के स्टक गएन, एक्जिटै नभइकन गयो क्या, तलै गयो क्या। भनेपछि अब यो तल जाँदाखेरि अब लगभग अब सबैलाई घाटा छ, फाइदा हुने मान्छे छैन। अब एचआरएल पनि स्टक हामीले देखेको छौँ होइन, त्यसको सप्लाई 3 करोड भन्ने भन्छ होइन, 3 करोड अब भने पनि त्यहाँ चाहिँ के भन्दा एउटा लेभल जस्तै भनौँ, अब हामीले मार्केटमा नदेखे हो र मार्केटमा हामीले के देखेको छौँ भन्दाखेरि मार्केटमा अब सप्लाई छैन भन्छौँ। पहिला पनि एमएचसिएल हामीले किनेकै असे सर, त्यो बेला दिनको 2000 कारोबार हुन्थ्यो हुँदैन, तर प्राइस घट्थ्यो अथवा प्राइस बढ्थ्यो, तर त्यो मार्केट नै मोमेन्टम लुज गरेको ठाउँमा त्यो एमएचसिएल कारोबार 2000 किताब मात्रै भएर पनि प्राइस झर्या हुन्थ्यो अथवा प्राइस अलिकति बढ्या हुन्थ्यो, बढ्दै बढ्दैन थियो, तर मार्केटमा सप्लाई छैन भन्ने कुरा त जहिले पनि देखिरहेको हुन्छ नि। फाइनेन्समा हो भने त 5000 कि त कारोबार हुन्थ्यो, 3000 कि त कारोबार हुन्थ्यो 400 लेभलमा, तर के कारोबार त हुन्थ्यो नि 1-2000 किताब भए पनि, तर प्राइस बढेन नि त, किताब नभए पनि बढ्यो त, बढेन नि। भनेपछि त्यो एउटा खालको चाहिँ टाइम पिरियड फ्रेमलाई चाहिँ अलिकति कसरी हेर्ने, कसरी लिने, कसरी वेट गर्ने भन्ने कुरा चाहिँ मैले अलिकति त्यो पनि मैले एक्जिट हुन नपाएपछि त्यो हिसाबले पनि मैले सोच्न बाध्य भएँ कि। अहिले पनि हेर्नु त कति लाइफ इन्सुरेन्स 3000 कि त कारोबार हुन्छ पिएमएललाई हेर्नु, अर्को अरू यो युएएल भन्ने स्टकहरू पनि के लो क्याप भनेको प्राइस बढ्यो त, बढेन नि। मैले त्यही भएर भन्नु खोजेको लो क्यापले मात्रै एउटा र कम्पनी राम्रो छ भनेर अलिकति त्यो हिसाबले मात्रै चल्दैन, प्राइस पनि कति छ भन्ने कुरा पनि म्याटर गर्छ भन्ने एउटा मेरो सोच हो। र अनि अलिकति होइन कस्तो हातमा पुगेको छ भन्ने कुराले पनि अलिकति त्यो त्यसलाई पुस गर्ने हेल्प गर्छ। तर मलाई सुरुमा चाहिँ के लागेको थियो भन्दा सुरुमै पुस हुन्छ जस्तो लागेको थियो, रिटेलरहरू नै अलिकति मार्केट मेकरले अलिकति जस्तै अस्ति पिएम एमपिएफएलमा मार्केट मेकरले अलिकति खाइदिएर पछि रिटेलरहरूलाई 10% एक पैसाको माथि रिटेलरहरूलाई खाना दिएर प्राइस मेन्टेन गरे गरेन। तर यो सर्वोत्तममा एउटा प्लेयरले एउटा आफ्नो एक्जिट गर्नको लागि भए पनि उसले किताब खा जस्तो गरेर अलि अरू मान्छेहरूलाई पनि अलिकति त्यहाँ झुमाउनु सक्नु सक्थ्यो नि, सो गरेन। मैले त गर्छ भनेर सोचेको थिएँ, गरेन। सुरु सुरुमा त आएको थियो 20000 किताब ल्याएको थियो, सुरु सुरुमा त्यो हजार उसमा, पछि पछि छोडिदियो, हातै छोडिदियो। अहिले पनि त्यो ताल पऱ्यो भने एकैछिनमा माथि जान सक्छ, तर त्यो हात छोडिदिएको छ। अब अहिले किन छोडिदिएको छ, त्यो के भएको छ भन्ने कुरा मलाई थाहा छैन है। मैले त्यति भने, थ्याङ्क यू अहिलेको लागि। हात भन्ने कहाँबाट देखिन्छ हौ, छोपेछ कि छोडिदिएछ भन्ने? म अलिकति मार्केट मेकर भएको भए अथवा अलिकति मसँग त ब्रोकरको भएको भए खेलाउन सक्थ्यो होला क्या। त्यो 44000 किन खेलाउन सकेन, कस्तो पैसा लिएर आएको थियो, 45 हो कि कहिले 39 हो कि कस्तो पैसा ल्याएको थियो, किन त्यस्तो गरेको थियो होइन, तिनीहरूको दिमाग मैले बुझ्न सकिनँ अहिलेसम्म है। त्यो खालको गऱ्यो भने अलिकति रिटेलरहरूलाई पनि आकर्षित गर्न सक्ने सम्भावना थियो, माथि लगेर अलिकति भए पनि त्यो किन गर्न सकेन, के भएर हो, म पनि अहिलेसम्म त बुझ्न सकेको छैन। अलिकति तल प्राइस भएको भए, मानौँ 600-700-800 भएको भए, सर्वोत्तम होइन अरू स्टक भएको भए होइन, तिनीहरूले एउटा खालको चाहिँ त्यो प्राइसले तल पर्दाखेरि तिनीहरूले रिस्क अलिक कम हुन्छ भनेर तिनीहरूले खेलाउनु पनि चाहन्थ्यो होला कि, बरु किता आए आउँछ तिनीहरूले दिन्छ, म प्राइस माथि लान्छु, अलिक किता धेरै देखाउँछु, अरू रिटेलरलाई पनि झुमाउँछु भन्ने हुन्थ्यो कि, यहाँ झुमाउँछु भन्दा पनि अलिकति महँगै पर्छ कि भन्ने जस्तो उसलाई पनि फिल भयो होला कि, मलाई जस्तो लाग्छ है, झुमाउन सकेन उसले। तिमीले भनेको कुरामा चाहिँ रिटेलरको हातबाट कति चाहिँ प्लेयरले खोज्नु पाए भ्याएको थियो त्यस्तो गर्छ उसले, उसले किन गर्छ, जबसम्म फ्लोरमा सस्तोमा पाउँछ भने उसले महँगोमा किन्दैन क्या, महँगोमा किन्यो भने तिमी हामी हो, उसले त उसको खातामा 15 लाख किता होस् त, उसले जति पनि खाएर उठाउँछ, अब उसको खातामा 50000 किता छ भने, अनि त्यो 29 लाख किता 50000 किता उसको छ भने कि 28 लाख 50000 किताको लागि अर्का गाडी बढाउन उसले लिन्छ, हामी पनि तोटाउँछौँ, हामी त्यस्तो गर्छौँ, गर्दैनौँ नि त, भर्खर त फ्लोरमा आउँदैछ, घट्नुजेल उसले सस्तोमा किन्न खोज्छ, अझै घटाउन खोज्छ उसले, आफूले किनेको 20-25000 किताब फालेर 1 लाख किताब उठाउन खोज्छ उसले, अनि अब बल्ल त्यहाँनिर चाहिँ अब सेलरहरू सकिँदै गए, त्यतिमा कारोबार अब अलिक कस्तो झन् अब एभरेजमा तपाईँको चाहिँ
70-80 हजार किता छ नि त्यो बेला 10,000-5,000 किता भने उसले त्यतिखेर टेस्ट गर्छ त फालेर फाल्ने स्थिति छैन भने बल्ल त्यसले बढाउने हो अनि त्यो भरेर बढाउने ठाउँमा कसले गर्छ त त्यस्तो पनि प्लेयर हुन्छ नि त प्लेयर भनेको यस्तो हुन्छ नि सङ्घर्ष अलिकति उसले चाहिँ आफ्नो किता अलिकति अब सल्टाइहालौँ नि त भनेर एक तरिकाको एक्सिट बनाऊ नि त अहिले यो प्राइसबाट भन्नु पनि सक्थ्यो नि त उसले जस्तै भएको छ क्या धेरै स्टकहरूमा उसले चाहिँ त्यो अब अहिले नि तपाईँले कस्तो भन्नुभयो भन्दाखेरि उसले त्यत्रो किताब उठायो होइन के उठे सोचेर उठायो तपाईँ आफै सोच्नु है मैले नि सोचेँ अनि त्यसपछि उसले आफू मानु उसले प्राइस मेन्टेन गर्न सकेन उसले एक तरिकाको तल अब उसले हटाउनुलाई किन्यो होला त्यो आफ्नो ठाउँमा छ तर कमसेकम उसले त्यत्रो किताब किनेपछि 1,00,000 किताब भनेको धेरै हो के शङ्कर सर 1,00,000 किताब भनेको लगभग के अरे 50-100 किताबमा 1% हुन्छ भने एउटा प्लेयरले 99% अर्को हातमा दिएर 1% खेलाउँछ बजार यो मन्त्री भाइलाई चाहिँ मैले किन्ने दिनमै भनेको थिएँ यो भाइ किन्ने टाइम भएको छैन भनेर मैले सम्झाएको थिएँ तर मन्त्री भाइ लोभमा फस्यो अहिले आएर स्टप लस गर्नु पर्यो एक्जिट विन्डो दिएन आशिष सर त्यो महँगो भएर कि अहिले यस्तो सङ्घर्ष सर अलिकति तपाईँ अहिले अझै पनि एउटा कुरा चाहिँ तपाईँले मैले भन्ने कुरा तपाईँले बुझ्नु भएन मैले भनेको मैले त्यसमा केही बढाइ चढाइ भने प्लेयरले के गर्छ भन्ने कुरा त्यो आफ्नो ठाउँमा होइन तपाईँले भनेको कुरा एकदम सही हो होइन तर मैले चाहिँ आफूलाई चाहिँ कसरी मैले तपाईँलाई भन्न चाहन्छु भन्दाखेरि यदि त्यो सर्वोत्तम होइन उसले 1,083 किनेको ठाउँमा उसले 800 किनेको भए अथवा उसले 900 भए अथवा 950 किनेको भए होइन 1,083 त अलिक महँगो भयो के 950 किनेको भए उसको रिस्क लिने क्षमता हुन्थ्यो क्या अलिक बढी कि किन भन्दा 950 भने उसले एक्जिट विन्डो चाहेको 1,000 हो बुझ्नुभयो अहिले यहाँ एक्जिट विन्डो चाहियो उसलाई 1,200 चाहियो होला के प्राइस लानुपर्ने भयो के अझै अब 800 भएको भए 850 भएको उसले एक्जिट विन्डो लिन्थ्यो कि अब उसले चाहिँ 900 भने चाहिँ 900 लगेको भए एक्जिट विन्डो हुन्थ्यो भनेर उसले अलिक प्ले गर्थ्यो कि तर यहाँ चाहिँ के भयो भन्दाखेरि 1,083 एक्जाम्पल दिन्छु है म सुन्नु तपाईँको सुरुमा त 1,083 भएको दिनमा 1,00,000 किताब भन्दा लगभग 2,60,000-90,000 किताब कारोबार भएको थियो होइन त्यति कारोबार भएको थियो त्यसपछि तपाईँको कन्टिन्युसली तपाईँले हेर्नु भने 1,00,000 किताबभन्दा माथि किताब कारोबार हुँदै प्राइस 10% घटाएको थियो होइन दुई दिन 10% घट्यो अनि कुन दिन 5 कुन दिन 3 कुन दिन 4 गर्दै घटिरहेको थियो होइन लगभग तपाईँले अहिले हिसाब गर्दा 20,00,000 जस्तो किताब चाहिँ फ्लो चाहिँ त्यही घुमेरै भनौँ न पुरै 20,00,000 आयो भन्नु खोजेको होइन कि त्यही कुनैले बेचेँ अब तपाईँले स्टपलस गरेपछि भन्नाको मतलब तपाईँले होल्ड गरेको भए त होल्ड गोल्ड हुन्थ्यो मैले होल्ड गरेको होल्ड गोल्ड हुन्थ्यो तर तपाईँले पनि स्टपलस गर्नुभयो त्यही किताब घुमेर लगभग 20,00,000 किताब जति चाहिँ लगभग बजारमा चाहिँ अहिले आएको छ सायद कसैको खल्तीमा होला तपाईँले जस्तै मैले पनि किने हो तर अब तपाईँले चाहिँ 1,083 किन्नु मैले 1,083 किने होइन म चाहिँ अलिक 200 जस्तो 2,250 यस्तो सस्तोमा किनेको छु मैले होइन म त बेचेको छुइनँ म किन बेचेको छुइनँ भन्दाखेरि अहिले कसैलाई फाइदा छैन भने घाटामा बेच्ने कुरो छैन भन्ने मेरो चाहिँ धारणा हो मैले तपाईँलाई पहिले पनि यो भनेको थिएँ कि यदि तपाईँको कसैले तपाईँको 1,083 किन्ने मान्छे त कोही न कोही त चुपलाएर बस्यो होला नि हो तपाईँले बेच्नुभयो होला प्रकाश सरले बेच्नु होला अलग कुरा हो त्यहाँ कसैले त किने हो नि तपाईँले प्रकाश सरले मैले मात्रै किने होइन त्यो अर्को प्लेयरले पनि किनेको थियो होइन अब तिनीहरूले के गर्यो भन्दाखेरि अस्ति तपाईँको हेर्दाखेरि लगभग 790 यस्तो कतिजना आएको थियो होला होइन इन्टायर डेमा त्यो बेलामा किनभने उसको डब्लुएसएस कति होला त भन्दाखेरि होला अब त्यो त्यतिखेर किन्यो भने अब उसको अब 800 पनि किन्नु होला उसले त्यति बेला किन्दाखेरि उसको चाहिँ अब 850 जस्तो पऱ्यो भने त उसले त्यहाँ 15% खायो होला 1,000 परेछ सङ्घर्ष तिनीहरूलाई 1,000 परेछ 950 परेछ त्यो 800 त परेकै छैन कि 850 त हुँदै हुँदैन कुनै हालतमा अनि भन्नुहोस् अरू कुरा होइन अब मानिलिउँ अब उसले चाहिँ मैले एउटा एक्जाम्पल दिएको तपाईँ अब तपाईँको क्षमता कति छ अब तपाईँले जहिले पनि हामीले स्टक मार्केटमा चाहिँ हाम्रो आफ्नो क्षमता हेरेर हुँदैन क्या भन्न मतलब तपाईँले चाहिँ त्यो 1,083 कति किन्ने क्षमता थियो र तपाईँले सोध्यो त्यो बेलामै सोचे किन्नुभन्दा अगाडि सोचेको भए चाहिँ यो 700 आयो भने मैले यहाँ पनि किन्न सक्ने क्षमता राख्छु है भनेर तपाईँले गर्नुभएको भए त सायद तपाईँको चाहिँ त्यो 1,083 तपाईँले 1,000 किताब किन्ने सोच थियो भने 100 किताब किन्नुभएको भोलिपल्ट 100 किताब किन्नुभएको तपाईँको प्रत्येक 5% डाउनमा जाँदैन तपाईँको अब कति पर्सेन्ट घट्यो भन्दाखेरि लगभग तपाईँको 1,083 700 भनेपछि 300 अङ्क घट्यो भने तपाईँको 150 तपाईँलाई चाहिँ तल आयो भनेपछि 80-150 घटाउनु त अनि त्यो बेला तपाईँसँग क्षमा पनि हुन्थ्यो होला तपाईँले त कति 300-400 किन्नु होला अब तपाईँलाई चाहिँ एउटा प्राइसमा आइसकेपछि तपाईँलाई यस्तो लाग्छ कि अब यहाँबाट चाहिँ घट्दैन जस्तो लाग्दाखेरि चाहिँ तपाईँले 200 किताब किन्नु भने तपाईँको अभियसली चाहिँ तपाईँको डब्लुएसएस चाहिँ कम भएर जान्छ किन तपाईँले त सबभन्दा टपमा त 100 किताब किन्नुभएको त्यसको 10% जाँदा फेरि 100 किताब किन्नुभएको 200 किन्नुभएको अब 800 क्षमता छ भने चाहिँ
प्लेयरले जहिले पनि गर्ने थियो क्या, प्लेयरले कि आत्तेर त एक लाख किताब किनेर भोलि पाउँदैन भन्छ र उसले, त्यो एक लाख किताब पाएपछि त मैले पहिले पनि भन्छु कि तपाईँ कुनै पनि ठाउँको तपाईँ किङ हो भने नि तपाईँले के छ भन्दाखेरि एक लाख किताब तपाईँले टपमा किने पनि तपाईँ 10,000 किताब चाहिँ जुवा खेलिदिन सक्नुहुन्छ क्या, त्यो 10% घटाउनको लागि, किनभने फेरि त्यहाँ तपाईँले 50,000 किताब उठाउनु भयो भने तपाईँले 40,000 किताब त फाइदा होला नि त, तपाईँको 10,000 किताब हो तपाईँले घाटामा बेच्नु भएको त, अब त्यो तपाईँले त्यो घाटामा बेच्यो भने त्यो त्यो प्राइसमा तपाईँले 40,000 किताब 50,000 उठाउनु तपाईँलाई 10,000 किताब आफ्नो फाएर 50,000 उठाउनु तपाईँले 40,000 किताब फाइदा होला। जहिले पनि प्लेयरले चाहिँ के हुन्छ भने उनीहरूलाई बजार पनि थाहा हुन्छ, उनीहरूलाई साइकोलोजी पनि थाहा हुन्छ होइन, उनीहरूले चाहिँ हाम्रो सेन्टिमेन्टमा खेल्छन्, अनि तपाईँ हामीलाई लेखिने बित्तिकै बढ्छ भन्ने यस्तो धारणा राख्नु हुँदैन होइन, हामीले के गर्नुपर्छ भन्दाखेरि तपाईँ हामीले हाम्रो आफ्नो घाँटी हेरी हार्डनिने भन्छ नि, कति साथीहरूले अब सायद जोसले पनि गर्छ होला कहिलेकाहीँ, अब बढ्छ जस्तो लागेर ब्रोकरको पनि पैसा युज गर्छ होला, अनि 3 दिनसम्म उसले के भन्दैन 5 दिनमा त तिर्नु पर्ला, अनि त्यो 5 दिनमा तिर्ने बेलामा चाहिँ एक्स्ट्रा दबाव पर्छ र त्यो बेलामा चाहिँ जबरजस्ती बेच्नुपर्ने हुन्छ र त्यसको भोलिपल्ट भोलिपल्ट बढेको हुनसक्छ क्या धेरै स्टकहरू चाहिँ, कहिलेकाहीँ त्यस्तो हुन्छ होइन, त्यस्तो चाहिँ नि गर्नु भएन क्या, यो मार्केट चाहिँ हामीले चाहिँ त्यति सजिलो चाहिँ नि त्यस्तो सजिलो चाहिँ छैन क्या, किनभने हाम्रो लागि उनीहरूले एक त बनाउने होइन, उनीहरूलाई अब तपाईँको चाहिँ त्यो टेस्ट गर्दाखेरि चाहिँ अब सप्लाईमा उनीहरूले फाल्दाखेरि चाहिँ त्यो सजिलै एब्जर्ब भयो भने त्यसपछिदेखि उनीहरूलाई बढाउनु सजिलो हुन्छ होइन, उनीहरूले पनि त्यो बढाउँदाखेरि फेरि सप्लाई आयो भने चाहिँ उनीहरूले किन बढाउँछन् त भन्दाखेरि अझै पनि घट्न पुगेको रहेछ भनेर त्यसपछि फेरि उनीहरूले त्यहाँबाट फेरि अर्को गेम प्लान हुन्छ उनीहरूसँग होइन, उनीहरूसँग पैसाको फोर्स पनि ठुलो हुन्छ, हामीसँग सानो हुन्छ, अब मसँग पनि छ जो तर मैले बेच्दिनँ, म बेच्दै बेच्दिनँ क्या, मरे पनि बेच्दिनँ क्या, म राखिदिन्छु मैले 6 महिना राखिदिन्छु, 5 महिना राखिदिन्छु, 500 भने फेरि उठाइदिन्छु मैले, त्यसरी गयो भने चाहिँ एक दिन बढ्दाखेरि फाइदा लिन सकिन्छ होइन, तर 4 दिन 5 दिन 15 दिन भन्ने कुरा चाहिँ अलिक गाह्रै हुन्छ, किनभने तपाईँले यो सर्वप्रथमभन्दा अगाडिपट्टि त्यो एउटा त्यो मुक्तिनाथ कृषि कम्पनी अनि त्यहाँदेखि अर्को त्यो यो कम्पनी हेर्नु त एउटै प्राइसमा कति महिना भइसक्यो बसेको होइन, भनेपछि अब त्यहाँनिर अब उनीहरूले टेस्ट गरिरह होला, अब त्यस्तै अब सर्वप्रथम पनि तपाईँको एक ठाउँमा आइसकेपछि तपाईँको कारोबार चाहिँ लाख किताब कारोबार हुँदा हुँदै त्यहाँ 10,000-5,000 मात्रै हुन लाग्यो, अनि बढ्दाखेरि चाहिँ धेरै भोल्युममा भने घट्दाखेरि थोरै भोल्युममा आउनु लाग्यो भने उनीहरूले चाहिँ बल्ल ए अब चाहिँ किनभने घट्दाखेरि थोरै भोल्युममा आयो भने त त्यो त अब सप्लाई आएन नि त भने त्यो सप्लाई आएन, बढ्दाखेरि चाहिँ राम्रो भोल्युममा घट्दाखेरि थोरै सब भोल्युममा आयो भने चाहिँ त्यतिखेर चाहिँ उनीहरूलाई बढाउनु पनि सजिलो हुन्छ, त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो हामीले स्वाहा गर्दाखेरि यति चामल हाल्दा पनि यति धुवा आउँछ नि, हो त्यस्तो नभन्दैछ उनीहरूले गर्दैन क्या, किनभने रिस्क किन लिन्छ त उनीहरूले अब तपाईँले सुन्नु भएको छ होइन, दिपेन्दारी भन्नुहुन्छ नि सस्तो प्राइसमा किन, अस्ति उसलाई सोधेको थियो यो जोसी किन किन्नु भने सस्तो प्राइसमा पाएछ भने हामी किन माथि गएर खाने, हाम्रो त अहिले तारकेट हामी त 2 वर्षको तारकेट लिएको, कुनैले तपाईँको 2 वर्षको तारकेट लिएको हुनसक्ला, त्यो सर्वप्रथममा 1 वर्षको तारकेट लिएको हुनसक्ला, सकेसम्म घटाउने त्यसपछि माथिलाई नि हजारै 53 नै पुग्यो भने पनि 500-600 किन्न छ भने त उनीहरूलाई त फाइदै होला, पछि त्यहाँ माथि लाँदाखेरि त बेच्दाखेरि त फाइदै होला उनीहरूले, कसैले त्यसरी सोच्नु सकेको हुन्छ, त्यही भएर चाहिँ अब स्टक मार्केटमा चाहिँ कस्तो हुन्छ भने हामीले गर्ने बित्तिकै यो नै हुनुपर्छ भन्ने धारणा चाहिँ राख्नुपर्छ, कि बढ्छ कि घट्छ, अब घट्दाखेरि पनि राख्न सक्नु पऱ्यो, बढ्दाखेरि पनि बेच्न सक्नु पऱ्यो, अब प्यानिक चाहिँ अलिकति कम हुनुपर्छ, हामीले यहाँ जति क्लबहरूसँग प्यानिक हुन्छौँ नि त्यति ठुला मान्छेलाई सजिलो हुन्छ क्या, साला प्यानिक भइरहेको छ यहाँ घटाइदिने हो, प्यानिक भइरहेको छ माहौलै प्यानिक छ भने किन तपाईँको चाहिँ प्यानिक माहौलमा किन माहौल सुधार्ने झन् प्यानिक गराउने भन्ने उनीहरूको धारणा हुन्छ, किनभने उनीहरू त अब 20 वर्ष कुनै पनि क्षेत्रमा 20 वर्ष लाग्छ नि, त्यो क्षेत्रको डन हो कि, तपाईँ हामी त के 3 वर्षको के हुन्छ र अब हेर्नु त यति घट्नेमा त हामीलाई अब घट्न त के घटाएर तपाईँको 1807 पहिले आएको 1807 आएको छैन, त्यही पनि 1900 तपाईँको चाहिँ 1807 भन्दा पनि तल्लो प्राइसमा कति स्टक गइसक्यो, हामीलाई यस्तो प्यानिक गराइसक्यो, अब इन्डेक्स त घटाएन तर फेरि हाम्रो साथीहरू के हुन्छ इन्डेक्स भन्नुहुन्छ क्या, इन्डेक्सले म्याटर गर्छ क्या, इन्डेक्स 2200 भन्दा माथि जाओस् त माथि बस्नु त कस्तो हुन्छ हालत, प्राइस हो प्राइस कुनै 2200 पुग्दा पनि तपाईँको प्राइस नबढ्ला कुनै स्टक हो, तर माहौल भनेको चाहिँ सिफ्ट हुन्छ क्या, हो अहिले तपाईँको 1900 छ तपाईँको फाइनेन्सियर भने त्यो 2100-2200 भन्दा माथि गइसक्यो, तर त्यो कस्तो भन्दाखेरि चाहे जति बढाउनु सकेको छैन किनभने त्यो माथि बाहिर आउँदैन, किनभने ए इन्डेक्स त घटिरहेछ कुनै फाइदा होला 50% कमाउला 60% कमाउला, तर 500% कमाउने सम्भावना छ त यो इन्डेक्स 1900 बस्दाखेरि कुनै कम्पनी भन्दाखेरि अभियसली छैन क्या, हुँदैन त्यस्तो, तर 2200 भन्दा माथि बस्यो भने तपाईँको एक प्रकारको माहौल चाहिँ हुन्छ, त्यसपछि स्टकको दाम जति पनि बढ्न सक्छ किनभने मान्छेलाई के हुन्छ भने है अब बेच्नुहुन्न, अब चाहिँ मार्केटले लय समात्यो, अब यो 2 वर्षदेखिको मा अड्केको इन्डेक्स चाहिँ अब चाहिँ ब्रेकआउट थियो अब चाहिँ बेच्नु हुँदैन भनेर सोच्छन् जस्तो लाग्छ, जस मैले चाहिँ त्यस्तो सोचेँ, तपाईँहरूले सोच्नु थाहा भएन, मैले चाहिँ स्टक मार्केटलाई त्यसरी लिएको छु, त्यही भएर चाहिँ अब जहिले पनि मैले मात्र कमाउनुपर्छ भन्ने धारणा राख्नु हुँदैन, अब पोजिटिभ भएर सोच्नुपर्छ, त्यही हो ठिक छ, थ्याङ्क यू भेरी मच।
सबैको अलिअलि आफ्नो विचार राख्दाखेरि नै हो हामीले धेरै कुरा सिक्न पाउने. मैले पनि आफ्नो विचार राखिहालेँ अलिअलि धेरै कुराहरू छ सर्वोत्तमको कुरा गर्दाखेरि. अब एउटा कुरा चाहिँ त्यही हो मान्छेले अब किताब किन किनेको होइन अब के को लागि किनेको अब कसरी न्यूमेनको अर्थ के हो. ए प्रेम सर तपाईँ आउनु भएछ त ल प्रेम सर ल तपाईँ आउनु भएछ ल वेलकम है. अब तपाईँ क्लब हाउसमा यसो हल्का तपाईँले बोल्नु पर्ने हुन्छ होइन हल्का यहाँ क्वेसन सोध्ने मान्छेहरू पनि टन्ने हुनुहुन्छ. अब न्यूमेनको अर्थ के पहिले त्यो भन्नु न्यूमेनको अर्थ के हो त्यो भन्नु पहिला. न्यूमेन भनेको कस्तो भन्दाखेरि होइन नमस्कार सुन्न सुन्न म भन्छु न्यूमेन भनेको कस्तो भन्दाखेरि एउटा अलिकति अङ्ग्रेजी शब्द हो है यो है. अङ्ग्रेजी शब्दमा के भन्छ भन्दाखेरि पहिला पहिला म्यानहरू भनेको चाहिँ ए मस्कुलिन हुनुपर्छ म्यान भनेको चाहिँ पाखुरा बजाएर हिँड्नुपर्छ होइन म्यान भनेको चाहिँ केटीहरू एउटा के के चाहिँ खाना पकाउने अनि होइन म्यान भनेको चाहिँ बाहिर गएर काम गर्ने सोच गर्ने मान्छेहरू पहिलाको मान्छे हो के. तर नयाँ मान्छे भनेको कस्तो भन्दाखेरि केटीहरूलाई पनि उच्च सेम व्यवहार गर्ने होइन उसलाई चाहिँ त्यो खालको चाहिँ उसले जस्तै घरमा पनि भाँडा माझ्ने होइन जस्तै उसले चाहिँ अब आफ्नो बच्चापुच्चीहरूलाई पनि यसो हल्का आची गऱ्यो भने धोइदिने होइन सफा गर्ने होइन अनि सफा झाडु पोछा लगाउने भन्ने मान्छेलाई चाहिँ एउटा न्यू म्यान भन्छ है. जुन चाहिँ पुरानो मान्छेहरूले सोध्छ नि मान्छेहरूको रोल यस्तो उस्तो भन्ने कुराहरू हटाइएको मान्छेलाई चाहिँ न्यू म्यान भनिन्छ है. न्यू म्यानको मिनिङ तपाईँले सोध्नुभयो कसैले सोधेको थिएन मैले भन्न पाएँ. आइएम भेरी ह्याप्पी न्यू म्यानको अर्थ यो. थ्याङ्क यू ल धन्यवाद धन्यवाद अर्थ खुलाइदिएको मैले पनि बुझ्नु पऱ्यो नि त न्यू म्यान भनेको के हो. भनेको चाहिँ जस्तै यो केटी हो यो केटीले के गर्न सक्छ होइन यो केटी हो यो केटीको काम भनेको नाच्ने हो यो केटी हो यो केटी भनेको गम्चामा गर्ने हो यो खालको एउटा भेदभाव छ नि केटा र केटीमा त्यसलाई सेक्सिस्ट भन्छ. त्यो सेक्सिस्ट होइन चिज चाहिँ जसले चाहिँ त्यो त्यसलाई रिजेक्ट गर्छ त्यो नयाँ मान्छे हो. र पुरानो एउटा केटाहरूले गर्नुपर्ने पाखुरा चलाउनु पर्ने पञ्चरो हान्नुपर्ने होइन त्यो खालको रोलहरूबाट चाहिँ भन्दा पनि बच्चा केटीले गर्ने खालको रोल जस्तै होइन भान्साघर होइन अलिकति बच्चालाई हेर्ने अब यसो खाना पकाउने झाडु पोछा लगाउने भन्ने खालको यसरी भन्नु खोजे हो कि. जुन चाहिँ एउटा दुइटा ओ हेलो एकछिन रुक्नु म एउटा दुइटा कुरा गर्छ नि जान्छु. हेलो प्रफिट मेरो नेट गएको कि के भन्छ के भएको एक्चुली कसरी रेस्पोन्स गर त अहिले हाम्रो न्यू म्यानले भनेको जस्तै पक्कै पनि न्यू म्यान चाहिँ हाम्रो पड्का पनि पर्छ होला यति राम्रो राम्रो लाग्यो. देवेन्द्र सर मन पर्यो मलाई. हेलो देवेन्द्रजी सेवारो सेवारो है सोल्टी होइन मसँग त कोही बोल्दैन कि आवाजले गर्दा हो क्या हो आवाजले मान्छे थिएन होला साथी हुँदैछ अघि के भइरहेको थियो अहिले के भइरहेछ मुसो है साथीहरू चिनौ है पुरानो मुसो नै हो अर्को मान्छेलाई बोलाउँछु जो बोल्दैन त्यसलाई मैले यस्तो भन्छु नि फेरि अँ एप्रिलसँग बोल्छु. हेलो एप्रिल त्यो नजाहरू
त्यो बेकारमा उ राख्नु पर्ने छैन, हामीलाई मोड नदिए नदिनुहोस्, तर त्यस्तो त्यस्तो मान्छेलाई त्यहाँनिर ल्याएर बोलाएर ट्र्याक चेन्ज गरिदिने के कुरा भइरहेछ, सिरियसली कुरा बेलामा रोमान्टिक कुरा गरिदिने मेरो पनि सहमत छ है, हाम्रो राम्रो सबै कुरामा। ल उहाँले एकचोटि यहाँ अहिले अघि सर्वोत्तम पनि सुनेको थिएँ मैले, त्यो कुरा के हो कन्टिन्यू गर्नु मन लाग्यो मलाई, त्यो सर्वोत्तम बेच्दै बेचिन्न अब राखिरहन्छ, त्यो म तपाईँ यो कुरामा चाहिँ म सहमत चाहिँ छुइनँ है, यो खोलाको बहावसँग नबढे बढेन भने मेरो 1083 होल्डिङ छ, म मरि गए 800 बेच्दिनँ र म फेरि 700 गएर 750 किन्दिनँ भनेर भन्ने मान्छे त्यो खोलाको भावसँग नबढेर म अब उल्टा उल्टा बन्छु भने त्यो त चाँडै जान्छ, जरो सके समेत उखलेर भाइदिन्छ उसमा खोलामा। अब त्यतिकै त होल्डिङ हुने क्षमता हुनु पर्यो, त्यति बर्दास्त गरेरै बस्छु भन्ने तरिकाले हुनु पर्यो, अब मलाई 3 वर्षपछि जाडो आउँछ पनि फेरि त्यही कमर ओह्रौँला भन्ने तरिकाले हुन्छ, होइन भने त्यही डुम्डुम्ती गनाउँदै कमर अब त्यतिकै राखेर बस्नु पर्यो, होइन भने कुरा के छ भन्दाखेरि अब आफूले औँलामा क्यान्सर लागेछ भने थाहा छँदैछ त, औँला काट्यो भने फेरि नङसहित पलाउने चिज हो नि त यो, फेरि अर्को अब त्यही बेलामा अर्को स्क्रिप्ट डबल त्रिबल भइरहेको हुन्छ, अब मैले 3 महिना 4 महिना मेरो पैसा सबै त्यो ट्रेड त्यसमा फँसेको छ भने म अर्को ट्रेड पनि लिन पाइनँ, अरू सेक्टरबाट अरूमा थाहा भएको आफ्नै आँखा अगाडि आफूले पनि चाटसाट यताउता दुनियाँदारी थाहा भए पनि आफूले पैसा नझिकेपछि अरूमा पनि लगाउनु मिलेन, अरूबाट कमाउनु पनि मिलेन, हेरेको हेरे भइन्छ, यसलाई वेट गर्दा गर्दै त्यो क्यान्सल बढेर 50%सम्म फेरि लस, आखिर लास्टमा भनेको फेरि मुटुले काम गर्दैन, लस लगाउनै पर्ने हुन्छ, त्यही भएर त्यो राम सर तपाईँको चाहिँ आफ्नो उसमा चाहिँ त्यस्तो हो राम सर होइन, मेरोमा फेरि त्यस्तो होइन, मेरोमा त के हो भन्नुलाई नि त्यहाँ स्टप लस गऱ्यो भने त्यहाँ अलिकति घाटा भयो, फेरि जुन तपाईँले आश गरेर गर्नुभएको छ त्यो पनि बढ्ने कुनै ग्यारेन्टी छैन, त्यसमा पनि फेरि स्टप लस गर्नुहुन्छ, त्यहाँबाट अर्कोमा जानुहुन्छ फेरि अर्को पनि बढ्ने कुनै ग्यारेन्टी त छैन नि कुनै पनि बढ्ने, एउटा भिडियो हेरेको थिएँ क्या मैले, त्यो भिडियोसँग ठ्याक्कै तपाईँको कुरा मिल्छ, अब यसबारमा नै स्टक लस गरौँ, जुन किन्यो त्यही घट्छ, त्यो फेरि बेच्यो त्यो फेरि बढ्छ, फेरि अर्को किन्यो त्यो फेरि घट्छ, फेरि त्यो बेचिदियो फेरि त्यही बढिदिन्छ, त्यो त्यस्तो तरिकाले तपाईँले कुरा बोलिरहनु भएको छ, हुनसक्छ होइन भएको होला तपाईँलाई, त्यो कहिले काहीँ हुनु भिन्दै कुरा हो, तर त्यही फेरि त्यही दोहोरिराख्नु भनेको कहीँ न कहीँ कमजोरी हो, त्यही यही कुरा भयो कि त्यही चिज बढ्दैन भनेर तपाईँले भने जस्तै यो पनि त बढेर त्यो 1083 अन्त माथि पुग्न सक्छ नि त, उतिखेरै छ त 3 महिना छ त 3 महिना 4 महिना 5.5 महिना 6 महिनै लाग्ला रे, 6 महिना के बसेर बस्ने त्यतिकै बस्ने खाली बस्ने, अनि 15% 20% बेचेर 15% 20% त्यसबाट बेचेर र ठिकै छ 50% कि त होल्डिङ रै राख्छु, 50% पैसा निकालेर 50 रुपियाँ 60 रुपियाँ गोटामा घाटा लाग्यो भन्दैमा नबेच्ने, अनि त्यही फेरि त्यसैलाई त किन्न पाइन्छ नि त फेरि तल WCC कम गर्न जाँदै गर्दै गयो भइहाल्यो नि, होइन अब मेरो 1083 को मान्छे अहिले 950 बनाएर बसेको छ, यही बिचमा 950 बनाएर बसिसक्यो, मलाई दुईजनाले व्यक्तिगत म्यासेज गरिसक्यो, मेरो यत्रो खरिदारी थियो मैले यतिसम्म मैले बनाएर राखिसकेँ हजुर, हजुरले 29 भन्नुभएको थियो, त्यही भएर तसर तपाईँको म नम्बर मैले फेला पारेर मैले तपाईँलाई म्यासेज गरेको के हो अब भनिदिनु पऱ्यो, मैले नडराउनु अब ठिक छ तपाईँले WCC गर्नुभयो त्यही भन्न खोजेको, धेरैले बुझेन नि तपाईँले बुझ्नुभयो, त्यसको लागि तपाईँलाई मुरी धन्यवाद भनेर उहाँलाई साबासी दिएँ मैले। यस्तो हो के अरे राम सर, मेरो चाहिँ कुरा चाहिँ कस्तो भन्दाखेरि अघि यहाँ हाम्रो सङ्घर्षको आफ्नै एउटा थ्योरी हुन्छ है, होइन त्यो थ्योरीमा अब तपाईँले भनेको थ्योरी तपाईँको पनि थ्योरी हुन्छ है, मेरो पनि आफ्नो थ्योरी हुन्छ, अब तपाईँको अब स्टुडेन्टहरू पनि छ होइन, तपाईँले त स्टुडेन्टहरूको अब कलेक्सन छैन हो, अब त्यस्तो छैन केही छैन, आफ्नो आफन्त एक दुईजना अब कोही व्यक्तिगत मलाई अब मेरो नम्बर छ भने फोन गर्छ भने मैले त्यो छोडिसक्यो भनेर अब कानुन लाग्यो नि, अब कर्निङ गर्न पाइँदैन भन्न पाइँदैन, भोलि अब उसले मान्छाले लस गराएको छ भने मेरो त पहिलाको पनि फन्डा थियो 8-10 वटामध्ये 6 वटादेखि 7 वटा हिट हुन्छ, 3 वटाले मजाले बजार छ, तर छ भन्दा मैले अहिले पनि चोखै कुरा भनिरहेको छु है, 12
नपटे पनि अहिले मैले झुटो मिसाएको छैन तर मेरो बानी के थियो भन्दाखेरि म गाली गरेर भए पनि 6% बाट 6.5% काकाले भने पनि बाँकी नराख्नु लस लगाएर निस्किहाल्नु त्यही तिनवटा मध्ये पर्न गयो भनेर के त्यो अभागीलाई खाने बेलामा रिस उठ्छ भन्छ नि हो त्यस्तै त्यो तिनवटा स्टक चाहिँ मेरो त्यो घाटामा जाँदैछ है 6% भन्दा तल जाँदै गयो भने चाहिँ मलाई नभन्नु सिधै स्टप लस म मेरो पनि नसुन्नुहोस् मेरो बाउको मेरो काकाको पनि कुरा नसुन्नुहोस् होला भोलि पर्छ भनेर म भन्दा पनि मेरो विश्वास नगर्नु भनेर मैले स्ट्रेट लाइनमा पहिला दिन्थेँ क्या त्यस्तो आजभन्दा 9 महिना 10 महिना पहिला तर अब चाहिँ छैन त्यस्तो दिँदिन जय सर के अरे हाम्रो कुरा त्यस्तो भयो के मैले अघि के भने भन्दा सर्वप्रथम एउटा हट के अरे केक हो मार्केटमा होइन त्यसको छुट्टै आइपिओ पनि हो आइपिओको छुट्टै डाइनामिक्स हुन्छ धेरै कुराहरू त्यसमा आएको छ होइन अब नयाँ कुराहरू आएको छ जस्तै भन्नु खोजेको यो अहिले यो बुक बिल्डिङबाट आएको छ होइन लगभग 400 माथि परेको जेसुकैबाट आएको होस् सर्वोत्तम चाहिँ के सुन सुनौलो अक्षरमा लेखिनु पर्ने त्यो 900, 800, 1200 हुनुपर्ने कारण के हो त्यो 600 किन आउँदैन शिवम जस्तो किन आउँदैन घराई जस्तो किन आउँदैन सोना जस्तो किन आउँदैन त्यो सर्वोत्तम भन्नेमा अब भोलि मारुति आउँछ मारुति भन्छ म 1200 मेरो गोरुको 12 टक्का नि 12 टक्कामा हामी किन्दिने 12 टक्कामा होल्डिङ गरेर बस्दिने अनि त्यसलाई 2400 पुग्छ भनेर हामी त्यो डम्फू बजाएर फुकिबस्ने के कारण के हो उहीसँग जुम उहीसँगको जुम्लिया भाइहरू 600, 800, 400, 450, 300, 450 खेलिरहेछ उसलाई चाहिँ 1200 ताकेर हामी चाहिँ 1000 होल्डिङ गरेर बस्नुपर्ने कारण के अनि त्यसो हो भने त अनि कुनै पनि स्टक यो मार्केट लिडर बन्नै सक्दैन त तपाईँको कुरा अनुसार होइन त कुरा कुरा के छ सर्वोत्तमको इन्साइडर न्युजहरू धेरै छन् कि अब त्यो केलाएर हेर्नुहोस् त्यो लिस्टिङ हुनुभन्दा पहिल्यै कति कति लाख कति कति केता ककलाई बाँडेछ के छ कस्तो छ त्यो भित्रै त्यसको कहानी भित्रै छ त्यो पाटोलाई मैले अहिले छोपेर राखेको छु त्यो कोरा मैले खोलेको छैन मार्केटमा त्यसमा पनि मेरो आँखा गढेछ त्यसको पनि मैले गहन अध्ययन गरेको त्यो मैले अहिले खुलाउन चाहिन्न त्यसरी नभन्नु न त्यसरी नभन्नु सर्वोत्तम होल्डर होइन त्यसरी तपाईँले बरु कि कुरै ननिकाल्नु होइन होइन कुरा निकालेपछि यसरी त्यो खालको एउटा छ भनेर चाहिँ कुरा चाहिँ ननिकाल्ने भनेर चाहिँ नगर्नु कि बढ्ला ठिकै छ बढ्ला तर 1200 पुग्छ भन्ने तरिकाले चाहिँ ढुक्क भएर चाहिँ बसिराख्नु अब यस्तै नेगेटिभ कुरा आउँछ भने मान्छेहरूको होल्डिङबाट अब तिनीहरूलाई जब लाग्छ ठुलो प्लेयरहरूलाई मनी मसलवालाहरूलाई लाग्छ कि अब हो तिनीहरूले ओगटेको सामानहरू यिनीहरूले फाले है अब हामीसँग मात्रै छ तपाईँसँग कति छ भनेर यसरी त्यो 2-4 टाउके टाउकेले फोन गरेर आफूसँग सेयर गरिहाल्छ नि जब कि हो यति लाख कि त तपाईँसँग छ यति मसँग छ अब ल अब यसलाई मान्डु बनाउनु पर्यो यसलाई अब हाफे जस्तो बनाउनु पर्यो भन्ने तरिकाले त्यतिखेर बढ्ला त्यो भिन्दै कुरा हो तर सर्वसाधारणसँग जस्तै अब लैलैमा ज जसले राखेको छ 5000, 10000, 50000, 25000 किता ज जसले खाएको छ तिनीहरूलाई त अब त्यो जबसम्म उनीहरूसँग अकाल्दैन प्यानिक बनाएर खोज्दैन तबसम्म त्यो बढ्छ भन्ने कुरो मलाई त काटसाड लाग्दैन व्यक्तिगत स्वतन्त्र है मेरो कुरामा तपाईँहरू सहमत र असहमत दुइटै हुन सक्नुहुन्छ रिसाउने झक्याउने केही छैन मलाई गलत ठहराउन सक्नुहुन्छ यस्तो हो मेन कुरा चाहिँ सर्वोत्तममा चाहिँ अब खास गरी त्यो शिवमको कुरा गर्नुभयो सोनाको कुरा गर्नुभयो गोराईको कुरा गर्नुभयो मारुतिको पनि कुरा गर्नुभयो होइन अब तपाईँलाई त्यस्तो लाग्छ तपाईँले त्यस्तो कुरा गर्नुभयो तर म हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि सर्वोत्तम सिमेन्ट चाहिँ अलिकति अब यो फ्युचरमा चाहिँ अलिकति बढी नै ग्रोथ गर्ने पोटेन्सियल बोकेको हो कि भन्ने हिसाबले चाहिँ यो प्राइस चाहिँ अहिलेको लेभलमा चाहिँ किन्दाखेरि पनि हुन्छ कि भने मान्छेहरू छ कि तपाईँ जस्तो तरिकाले त्यो ठ्याक्क रिलेटिभली त्यही शिवमकै हेरेर किन्ने मान्छेहरू पनि छ होला छ होइन त्यो अब आफ्नो विचार हो स्टक मार्केटमा अब मेन कुरा चाहिँ के भन्दाखेरि अब तपाईँले भने जस्तै सोचाइ भएको बोकेको लगानीकर्ताहरू यहाँ छ क्या अलिकति धेरै जस्तै अब त्यो मैले भन्नुको कारण भयो के त्यो जुन मैले भनेको थिएँ नि त्यही दिन जुन दिन मैले मेरो मुखबाट आयो कि यो यतिसम्म पुग्छ भन्ने कुरा अनि त्यही दिन मैले भनेको 4 दिन मात्रै लिस्टिङ पहिला भइदिएको भए यो 1200 नपुगिकन तल झर्थेन
यो 1200 पुग्ने खालेको थियो, त्यस्तो थियो यसमा क्रेज त्यति थियो, तर त्यहाँनिर सेक्टरले म्यानुफ्याक्चर सेक्टर त्यहाँ टाउकोमा पुगिसकेका छ, आयो आरएसआई डाइभर्सन दिइरहेको छ, अब यो बेल पाकिसक्यो, अब फुट्ने बेला भएको छ भनेर बल्ल दुई दिन अगाडि तिन दिन अगाडि लिस्टिङ भइदियो, बढ्न त बढ्यो नि, दुई तिन दिन अगाडि डुङटुङडुङ बढ्यो, तर त्यहाँनिर अब जब सेलिङ आउँछ भनेर त्यहाँ ठ्याक्क ठाउँ भइ आइसकेपछि तब त्यो अब सुनले नुहाएको होस्, अब सुन पानी छर्केको होस्, जेसुकै होस्, झर्ने ठाउँमा गएपछि त झऱ्यो, त्यो 1200 नपुगिकन झऱ्यो, त्यही बेलामा चाहिँ धेरैले सेक्टर हेर्न पुगेनन् क्या, त्यहाँनिर खालि स्क्रिप्ट मात्रै हेर्न पुगे, मैले त्यही भएर भनेको यो झर्छ अब है, अब यो झर्छ, अब यसको गोल्डन जोन जहाँ छ त्यहाँनिर बाई, त्यहीँनिर अब बाई गर्नुपर्छ, अब गोल्डन जोन भनेको 800 भन्दा तल देखिरहेको छु म, तर त्यसमा चाहिँ मलाई यो अलिकति मेरो त्यो अलि ऊ होस् बदलामी होस् कि अब त्यहाँनिर मेरो चाहिँ कुराको अलिकता छनाको भएर कहाँ गरोस् भनेर मैले बालेन जस्तो अङ्क मात्रै तोकिदिएको हो कि, मेरो यति भोटले जित्छु, त्यति भोटले उसले जित्यो त, जितेन नि, मैले 29 भनिदिनु नै काल भएको क्या, त्यो 54 भन्नु पर्थ्यो, 65 भन्नु पर्थ्यो, 56 भन्नु पर्थ्यो, तर मैले 29 भनिदिएको छु, अहिले पनि म पल्टेको छुइनँ त म आफ्नो बौलीबाट, 729 1500 150 200 100 जति किता खान भए पनि 729 आउँछ जस्तो लाग्छ क्या मलाई, अनि मात्रै बढ्छ, नबुझ्ने मान्छे कोही छैन क्लब हाउसमा, नबुझ्ने मान्छेहरूले यहाँ सेयर मार्केटमा त सर्वप्रथमको कुरा गर्ने चर्चा गर्ने जस एउटा बहस हुँदाखेरि नयाँ कुरा सिकिन्छ कि भन्ने कुराले होइन, म नबोलेको बेलामा सर्वोत्तमकै म सुनिरहेको हुन्छु कि त, म नभएको बेलामै सर्वोत्तमको कुरा धेरै चल्छ क्या, म अब के भन्नु भयो सर, म त मलाई फेरि खपिन सक्नुहुन्छ, फेरि सर्वोत्तमको कुरा आयो भने अब कि न मैले कि बेकारमा बोलिदिए जस्तो लाग्छ, कि त फेरि त्यसलाई भेरिफाई गरिहालौँ जस्तो लाग्छ मलाई, अब खै ल ठिक छ ठिक छ, हाम्रो अब सर्वोत्तम 1500 पुग्यो भने प्राइसमा टप के अरे त्यो तिनवटा 10,000 भन्दा माथिको स्टकहरू छोडेर के, जस्तै आरबिसिएल 10,000 भन्दा माथि छ, जस्तै बिएनटी बिएनएल 10,000 माथि छ, त्यो स्टकहरू छोडेर टप 5 आउँछ है 1500 भनेको, त्यो भनेको कस्तो स्टक हो सोच्नु आफै, मैले भनेको मतलब अहिलेको लागि चाहिँ 1500 आउनु भनेको होइन नट अ जोक के राम सर, त्यो कुरा तपाईँले भनेको कुरा ठिक हो, त्यसरी तपाईँले सोच्नुहुन्छ तर त्यसरी नै मान्छेले सोच्नुपर्छ भन्ने कुरा गर्नुभयो होला, त्यो इट इज गुड अब्जर्भेसन, तर मान्छेले त्यो अहिलेको लागि अब 1500 भनेर सोचे होइन होला नि त, त्यतिखेर माइक्रो फाइनेन्सहरू सबै 2200 भएको बेला, अहिले अब माइक्रो फाइनेन्स 700 भएको माइक्रो फाइनेन्सहरू अहिले कति 1800-1900 भएको बेला होइन, अब अरू अरू स्टक पनि बिस्तारै 1000 अहिले 1000 रेन्जमा लगभग होइन, त्यो 3-4 स्टक छोडेर डिभेन्चर छोडेर 30 होला, 30-28 होला, 28 अब अहिले अब 60-70 स्टकहरू 1000 माथि भयो भने सर्वप्रथमलाई त्यतिखेर हेर्ने मान्छेले नजर फरक हुन्छ, 1500 इट्स नट ए बिग नम्बर भन्न थाल्छ होइन, त्यतिखेर महँगो अरू स्टक देखिन्छ नि त, अलिक सस्तो देख्नु भएको छ, अनि तपाईँलाई लाग्छ अनि त्यो अहिले हामीले पनि लाग्छ होइन, यो स्टक मार्केटमा 1000 स्टकै नभएको स्टक मार्केटमा 1000 तिरेर सर्वोत्तम 1200 पुऱ्याउँछ भन्ने कुराहरू कल्पना बाहिरको कुरा हो भन्ने हामीले त्यसरी पनि हामी रिफरेन्स लिए अरे रिलेटिभली हामी हेर्छौँ हो, त्यो त्यही कारणले चाहिँ हामी अब 650 पनि भन्न भ्याउँछौँ है, अझ 600 पनि भ्याउँछौँ, कोही कोही 500 पनि भन्न भ्याउँछन् है, अब त्यो तिनीहरूले स्वतन्त्र पाउँछ, म पनि त्यसमा अस्वीकार छु, तर मेन कुरा चाहिँ के भन्दाखेरि सर्वोत्तममा चाहिँ होइन एउटा कुरा के मिलेन भन्दाखेरि सर्वप्रथममा चाहिँ अब जुनले त्यो एक लाख किता किन्यो होइन 1083 अथवा तल पनि 950 अथवा 972 त्यसले के सोचेर किन्यो के मेन कुरा वाट हि थट अबाउट वाइ डिड हि बाई के होइन त्यो बेला उसले 3 नेगेटिभ सर्किट लगाउनु सक्थ्यो नि त, हामी जस्तो सोच भएर हामी जस्तै विचार भएको मान्छे हामी जस्तै होइन त्यो हाम्रो जस्तै सोच भएको मान्छेले किने त होइन कि पक्कै पनि, त्यसमा त हामी डाउट गर्नै पर्दैन, तर त्यो मान्छे पनि पछि हामी जस्तै मान्छे निस्किएको निस्कियो होला भने अहिले हामी कल्पना गर्न सक्छौँ, अब त्यसले 950 किनेर होइन 800 सम्पत्ति त्यसले खरानी बनाएर फाल्न होइन त्यसले किन फाल्यो भने हामी अहिले क्वेसन गर्न सक्छौँ, हामी जस्तो नर्मल मान्छे रहेछ त्यो नर्मल मान्छे उठायो, एकदम राम्रो एनालाइसिस गर्दै जानुभएको छ यसलाई, म तपाईँलाई मैले पनि एकदम किन्नलाई एकदम जोड गरेको, मैले किनौँ भनेर उ गरेको, तर म आफ्नो मनलाई यु टर्न लिएको
किनकि मैले उसको अब नेप्से र उसको म्यानुफ्याक्चर साइट हेर्दा र सर्वोत्तमको हेर्दाखेरि र अरूको इतिहास हेर्दाखेरि त्यो हेर्दाखेरि मलाई लाग्यो कि भयो यो अलि चार दिन ढिलो भयो क्या ढिलो लिस्टिङ गऱ्यो यसले ढिलो कुद्नु अझै कुद्यो त्यो बाह्र साढे बाह्र पन्ध्र त्यस्तै भएको भए पन्ध्र पनि ठिक कुद्न बेला हुन्थ्यो राम्रो मुभमेन्ट आइदिएको भए पन्ध्रबाट मात्रै फर्किन्थ्यो साढे चौध पन्ध्रबाट फर्किन्थ्यो तर त्यो ढिलो आएको कारणले यो फर्क्यो जब जब फर्क्यो त मान्छेहरूले त्यहाँनिर राखिरहेको थियो जुन चार लाख आठ लाख पाँच लाख किता जुन राखिरहेको थिए त्यो बाइक गर्नलाई आज गर्छु आज किन्छु आज किन्छु त्यो मान्छेहरू ए हे यो त मेरो भाग्य हो अहिले पाइरहेको छ भोलि नै पर्सिदेखि नै फेरि बढ्छ कि अहिले यो पाइरहेको छ अब बढ्ला कि भन्ने तरिकाले सोना जस्तै बढ्यो फेरि निगेटिभ आएपछि अनि बढिहाल्यो त्यस्तै तरिकाले बढ्ला कि भन्ने तरिकाले उनीहरूले किने तर त्यो यहाँनिर ठ्याक्कै त्यही फर्मुला लागु भएन नि महँगो स्किप पनि भयो हरेक ठाउँबाट निराश छ तपाईँले मेरो मेरो एउटा छ क्या त्यसमा मैले भन्न धेरै कुरा छ मैले भने त अघिदेखि तपाईँ यत्रो लामो कुरा सुन्नुभयो भन्छ होइन मैले त्यत्रो बोली होइन तपाईँले त्यो 650 त्यतिकै जोकमा भने जस्तो 500 मान्छेले जोकमा भने जस्तो त्यो हल्का रूपमा भन्ने होइन कि हामीले चाहिँ अलिकति त्यसमा चाहिँ अलिकति कुराहरू के देखि 650 भनेको होइन हो बाबा के भन्नु अब मित्र तपाईँले भनेको 1500 बुल्न पुग्न सक्छ टेन्सन नलिन पुग्छ बिस्तारै पुग्नलाई मार्केट 4000 कट्नु पर्छ कस्तो कुरा गर्नुभएको यार 2500 कहाँ पुग्छ 1500 पुग्न सक्छ भनेको सर्वोत्तम सिमेन्ट कम्पनी क्यान सेल स्टोरेज टु इन्भेस्टर यु नो द्याट नेपालीमै बोलिसु सर्वोत्तम हेज द क्यापेबिलिटी हैन इट हेज द स्टोरी शेयरिङ यस्तो भएपछि अनि कहाँबाट सकिन्छ साथीहरु सुन्नु भयो त आज आन्दोलनको कुरा म सुनाउँछु सानो अपडेट आज करिब 200 जना जति हारारीमा लगानीकर्ताहरु माइती घर मण्डलमा उपस्थित भएका थिए म त्यहाँबाट भर्खर घर फर्किँदैछु र त्यहाँको भेलाले आज के चाहिँ निर्णय गरेछ भने भोलि चाहिँ सोल्टी मोडमा सोल्टी होटेलमा त्यो जुन लगानी सम्मेलन हुँदैछ त्यहाँ चाहिँ बिहान 7 बजे धर्नाको कार्यक्रम छ र पर्सिदेखि चाहिँ सबै ब्रोकरहरू बन्द गराउने र कुनै पनि चाहिँ कारोबार चाहिँ ठप्प गराउने कुनै पनि कारोबार गर्न नदिने भन्ने भेलाले सर्वसम्मत पारित गरेछ अब यसले चाहिँ अब साथीहरूलाई जानकारी थियो कि थिएन पर्सिदेखि चाहिँ ब्रोकरहरू बन्द गराउने निर्णय भएको छ है ओ भोलि भोलि एक दिनको टाइम चाहिँ त्यो सेयर किन्नको लागि लिएको तिनीहरूले मैले थाहा पाएँ भोलि सेयर किन्छन् अनि पर्सिदेखि ब्रोकर बन्द गर्छन् त्यसपछि सडन आउँदा फेरि त मार्केट बढ्छ अनि बेच्छन् यतिर कोइरालाको अवस्था पछि लगायो भने मान्छेलाई मुर्गा हान्ने उसलाई किन्न परे हा अनि आएर चाहिँ अरू 2000 मुनि आएपछि के लेख्ने यस्तो आन्दोलनको पछि लाउनु बेकार हामीले मन्त्री एकछिन मन्त्री एकछिन हामी आन्दोलनमा पनि गएको छैनौँ होइन अब अरू गएको आन्दोलनमा हामीले त पछि सचिव हुन भने हामी लागिन भने भइहाल्यो अरूले त्यसो भन्नु हुँदैन बिचरा कसैले त यो फटाको आन्दोलन हो फटाको हामी नजाँदा भयो नि त कोही न कोही त गइरहेको आन्दोलन गरेको के तुक अनि कति कति लाख लगानीकर्ताको 200 आन्दोलन ब्रोकर बन्द गर्ने सुन्नुहोस् न शङ्कर सर यस्तो हो क्या खासै कुरा के भन्दाखेरि होइन त्यो उहाँहरूले चाहिँ बन्द गर्न चाहेको भए हिजै आजै भोलि बन्द गर्न सक्नुहुन्थ्यो
हाम्रो यो सरले एकदम राम्रो सस्पिसियस तरिकाले भन्नुभयो एनआइसिआर सरले होइन भोलि नै बन्दोबस्त हुन्छ पर्सि किन है सुरुमा क्वेसन दोस्रो कुरा तपाईँले यत्रो आन्दोलन देख्नुभयो होइन तपाईँले आन्दोलनको चाहिँ तपाईँले चाहिँ यो नियमित कार्यक्रम जस्तो भन्दा अरू बढी के लाग्यो तपाईँलाई नियमित कार्यक्रम भनेको चाहिँ म पनि 2.5 वर्षभन्दा बढी भएको छु यस्तो हो नि त भोलि भनेको आइतबार हो मार्केट खुल्ने दिन हो होइन भोलि नै त्यो उयो गर्नुभन्दा भोलि आन्दोलन गएपछि बा सम्बोधन हुन्छ कि भनेर उनीहरूले गरेको भोलि सम्बोधन भयो भने त पर्सि मार्केट त बन्द नहोला नि त भोलि उनीहरूले एक दिन चाहिँ कमसेकम अब त्यहाँनिर लगानी सम्मेलन हुँदैछ त्यहाँनिर सोल्टी होटलमा बसेको बा केही सम्बोधन आउँछ कि भनेर उनीहरूले पर्छ अब के अनि त्यही त ल सुन न काका भन्ने त्यो सेयरमा सेयर बजारको काका भन्ने आउनुभएको थियो तिलक कोइरालाहरू तिर उपेन्द्र के पाण्डे समथिङको नेतृत्वमा जुन कार्यक्रम भएको थियो नि आज उहाँहरूले ब्रोकर बन्द गराउने कुरा गर्नु हुँदाखेरि मैले चाहिँ हुँदैन किन गराउने 60 लाख चाहिँ लगानीकर्ताको प्रतिनिधि तपाईँहरू दुई चारजना मान्छे हो अनि यदि तपाईँहरूले चाहिँ ब्रोकर बन्द गराएर झन् प्यानिक गराउनु खोजेको त बजार भन्दाखेरि त्यहाँ चाहिँ अलिकति म आन्दोलनमा सहभागी भएँ होइन कुरा चाहिँ मागहरू केही मुद्दाहरूमा सहमति छैन तर ब्रोकर बन्द गराउने र झन् लगानीकर्तालाई प्यानिक बनाएर चाहिँ ऊ गर्ने काम चाहिँ बन्द गर्नुपर्छ भनेर भनेको थिएँ कि मैले चाहिँ तर उहाँले नितेश सर त्यहाँनिर मेन कुरा चाहिँ के भयो भन्नु त त्यहाँनिर त्यो माग त राखेर ती माग एकचोटि सरर भन्नु तपाईँ त जानु भएको छ होइन त्यो मागको बारेमा माग चाहिँ अब माग विशेष यही भन्ने केही पनि छैन चाहिँ अब पुँजी पलायन गर्न बन्द गर यस्तै अब नीतिहरू चाहिँ बना होइन समथिङ कुराहरू क्यापहरू हटा भन्ने कुराहरू मेन कुरो वार्तामा बोलाऊ हो के मेन कुरो वार्तामा बोलाऊ वार्ता गरौँ एजेन्डा बिनाको आन्दोलन यस्तो पनि हुन्छ एजेन्डा छैन नारा छ नारा मैले नि त्यही भएर लाग एजेन्डा बिनाको नि के हुन्छ डिस्कसन भनेको के मेन नारा शेयर बजार बढाइदेऊ होइन त्यो शेयर बजार बढाइदे भन्न पाइँदैन नि त किन शेयर बजार त आफै प्राकृतिक रूपमा आफै चल्ने कुरा हो नि त तर अर्थतन्त्र चाहिँ चलामान गराइदिए अर्थतन्त्रलाई चाहिँ अलिकति चलामान गराउनले के एजेन्डाहरू के नीतिहरू गर्नुपर्छ त्यो चाहिँ गराइदिए भन्नसम्म पाइन्छ म भन्नु किन गरेको आन्दोलन किन गरेको भन्दाखेरि तपाईँहरू जस्तो लगानीकर्ताहरूलाई भेला गरेर त्यो उपेन्द्र सरहरूको अलिकति त्यहाँ नेतागिरी भएर अनि यसो अर्थ मन्त्रालयमा मलाई बोलाउँछ कि हल्का यसो हल्का होइन त्यहाँ यसो मन्त्रीहरूसँग यसो भेटेर चाहिँ कुरा गर्न पाइन्छ कि र अनि हल्का केही नगरे पनि फोटो खिच्नु पाए पनि अनि हल्का लगानीकर्तालाई म तिमीलाई हेर्छु भनेर आश्वासन दिन्छ नि त्यो आश्वासनमा नि लट्ठ परेर अनि मार्केट बढ्यो भनेर जस्तो लागि मात्रै हो अरू केही होइन नथिङ दुईजना हलुवाहरूको म चाहिँ मार्केटको जिम्मा लिनेहरूको यिनीहरूको व्यक्तित्वको कुरा गरेँ है जस्तै काका हातवेको चाहिँ बोर्ड मेम्बर बनाइदिए किन म भन्छु हातवेको बारेमा के गर्नु काकाले थाहा छ काकाले 50 किता सुन्नु 50 रुपियाँको किता होइन सोल्टी होल्डको 100 किता मिनिमम कारगर हुन्छ अनि यो अनि हातवेको चाहिँ किन 20 किता हुनुपर्ने ठाउँमा 10 किताब पनि छुटाएर गर्नु मिल्छ भनेर क्वेसन मार्क गर्ने मान्छे उहाँ नै होइन हातै राखेको पर्छ कस्तो डबल स्ट्यान्डर्ड मैले होइन डबल स्ट्यान्डर्ड मान्छे हातेको डाइरेक्टर अहिले हातेलाई चाहिँ त्यो कम्पनी चाहिँ 50 किताब के अरे 10 किताब गरी कसरी बेच्नु मिल्यो सो त्यो त एक लटमा आएको होइन त्यो 1000 रुपियाँमा 20 किता होइन भनेपछि 20 किता जानु पर्ने ठाउँ भन्ने कुरा गर्ने मान्छे उहाँ नै हो लास्टमा अहिले आएर के कुरा अरे डाइरेक्टर भएको छ हातेको आमामा अनि यस्तो तपाईँहरू लगन गर्दाहरू रणभूमिमा बसेर अल्मलमा परेर गर्नु के गर्नुहुन्छ म त रमिता होइन बस्ने हो जोयस भाइ तिलक कोइराला पनि सिटी होटेलको होइन होटेल डाइरेक्टर भएर मरे ड्याममा पनि बस्दैनन् अब अहिले पनि आन्दोलनकारी कि जस्तो भूमिका भएर हिँड्छन् कस्तो मान्छेहरू हाँस लगाएर आउँछ राइट यसो गरौँ कि सर अर्काको विरोध गर्ने भन्दा पनि तपाईँ हामी अब यत्तिको बुझ्ने मान्छेले अब जानुपर्छ भन्ने पनि छैन विरोध गर्ने नै हो सर अगाडिलो मान्छेको विरोध गर्ने नै हो विरोध गर्ने नै हो
टीएमएस बन्द गर्न पाइदैन हाम्रो सम्पत्ति कसको बलात्कार म भनेको त बन्द सन्दर्भमा त म पनि यो गर्दिन कि मैले भन्न खोजेको उनीहरू त्यहाँ गएर भेला भए अब त्यहाँ च्यास्या खाए होला गफसप गरे होइन अब त्यहाँ के कुरा भयो भोलि माग सम्बोधन भयो भने त फाइदै होला माग सम्बोधन नभए जस्ता त्यस्तै चल्ला होइन तर अब हामी नजाने मान्छेहरूले यो गरे त्यो गरे भन्नु हुँदैन अब हामी निराशामा चाहिँ आशा सोच्ने तरिकाले यसरी पोजिटिभ हेर्न सक्नुहुन्छ यो आन्दोलन हुनु र यो कुरामा चर्चा हुनु नै एउटा भोलि अब चाँडै आउँदैछ बुलाउँदैछ भन्ने कुराको सङ्केत हो के यो भोलि नै आउँछ भन्ने तरिका होइन तर पर्सि आउँछ भन्ने त्यसको ग्यारेन्टी गरिरहेको छ कि यो आज यो भेलाले पनि यो कुरालाई चाहिँ सही प्रमाणित गरिरहेको छ सर ल एउटा कुरा गरौँ है यो फिजिकल पोलिसी क्यारेर आउट अफ बक्स ल्याउन सक्ने क्षमता छ यो सरकारमा त्यहाँ त्यहाँनिर प्रश्न हो कि म एउटा कुरा भन्छु ल भन्नु त म त त्यो आन्दोलनको सम्बन्ध म केही पनि भन्दिनँ कि मैले मलाई लागेको कुरा एउटा अलिकति ठ्याक्कै एक मिनट जति भन्छु ल कस्तो भने नि बिस्तारो तपाईँको तपाईँ हामीले त्यो राय सुझाव नदिए पनि तपाईँको 150 to 125 राष्ट्रिय ब्याङ्कले आफै ल्याएकै हो होइन भोलि तपाईँको उनीहरूले लगानी गर्ने ठाउँ नभएपछि 125 to 100 ल्याउँछन् होइन तपाईँ हामीले भनेको समयमा नल्याउलान् तर त्यो आउँछ त्यति जस्तो पनि कुरो नसकेर यो आन्दोलन गर्नु चाहिँ खासै राम्रो चाहिँ होइन है मारवाडी समुदाय निस्किसके भनेर चाहिँ हल्ला फिजाउने त तिलक कोइराला हप्ता दिन अगाडि अहिले आन्दोलन भन्दै बसेछ के छ यस्तो जाबाको तुकहरू म त विरोध गर्ने है म त नम्बर वान हो विरोधी भने पनि नेगेटिभ भने पनि यस्ता प्रविधिहरूलाई लहट्नुपर्छ तर एउटा कुरा के थाहा छ एउटा कुरा चाहिँ मलाई मन परेको आन्दोलनको एउटा मात्रै पार्ट मनपर्छ के मनपर्छ भन्दाखेरि आन्दोलनमा चाहिँ मान्छे निराश हुन्छन् होइन आन्दोलन गरेदेखि मान्छेहरू ओहो सशङ्कित हुन्छन् ओहो अब हाम्रो सम्पत्ति नै जानिभयो भन्छन् अनि त्यतिखेर सप्लाई मजाले आउँछ तर सप्लाई यो मतलब त्यो राम्रो चिज होइन मार्केटको लागि राम्रो होइन तिनीहरूको लागि राम्रो होइन यो ठुलो ठुलोले अनि त्यो प्यानिक क्रिएट गर्दाखेरि चाहिँ सप्लाई पनि क्रिएट हुन्छ सप्लाई क्रिएट नभए पनि एउटा चाहिँ के भन्छ भन्दाखेरि सानो लगानीकर्तालाई फेरि म्यानिपुलेसन गर्नको लागि ए आन्दोलन सकियो अलिकति कुरा मिल्यो अब मार्केट बढ्छ जस्तो आशा देखिन्छ अनि फेरि त्यो अनि त्यो आशामा चाहिँ फेरि अनि लगानीकर्तालाई फेरि अनि त्यहाँदेखि फेरि एउटा खालको त्यहाँ अब के गर्ने हो अब गर्ने हो सानो लगान गर्दैन अब सरकारले पनि मिलायो कुरा आन्दोलनकारीसँग मिल्यो अब के हुन्छ होला भनेर आश गर्छन् त्यही हो फेरि घुमाई फिराइ होइन तिमी हामी त्यति लाटोस् जस्तो लाग्छ यार त्यो आन्दोलन हुने बित्तिकै हामी बेच्ने र भाग्ने भन्ने कुरो हुन्छ हामी त यार पाकिसक्यो यार सङ्घर्ष अरू मान्छेहरूलाई तपाईँ जस्तै मान्छे नसोच्नु तपाईँ जस्तो चलाएको तपाईँ जस्तो झापाली को छ अरू सबजना यहाँ कस्तो छ तपाईँलाई थाहा छैन जोस भाइले भनेको कुरा ठिक हो लेयर अफ साइकोलोजी के छ कि सबैको साइकोलोजी फरक फरक छ र यो मार्केट आफैमा डाइनामिक भएको कारण त्यही हो त जोसले मलाई मर्ने गरी भन्नु यार एक एक तरिकाले कसरी सोच्छन् मान्छे आफ्नो आफ्नो तरिकाले हुन्छ अब आफ्नो आफ्नो सोच हुन्छ त्यही अनुसारले कोही बेचिरह हुन्छन् कोही किनिरह हुन्छन् कोही अब चाहिँ गुलाब फुल छ जस्तो लाग्छ अब कसलाई कसैलाई चाहिँ अब यो गर्मी बढी भइसक्यो अब यसको अब यसलाई अब सेलाइदिउँ भन्ने हुन्छ आफ्नो आफ्नो नजरिया हुन्छ आफ्नो आफ्नो हेराइ हुन्छ कसैको कसैको लैलैमा किने हुन्छन् कसै कसैको फेरि यहाँ क्लब हाउसमै सुने हुन्छन् फेरि ए लास्टमा एमकेटीमा हान्दे हान्दे एमकेटीमा हान्दे बाई गर्दै गर्दै त्यसैमा हान्दे हुन्छ अब त्यसले टोपी आफ्नो नधोइकन दलेको हो कि लुतो दलिदिएको हो कि अब टोपी लगाइदिएको भनेर थाहै हुँदैनन् हान्दियो भने हान्दिहाल्यो अब ल बोकेको छु ल ठिकै छ यो बेला कमाउनु पाएन अर्कोमा कमाइदिउँला नि त भनिदियो 3 महिना पख न सर्ट टर्म भनेको 3 महिना हो अरे भन्छ अनि 3 महिना कुर्नु पर्यो हस् हजुर हस् भनिदियो ल यहाँ सुधार गर्ने भनेर होइन कि सस्तोमा किन्न पाउँला र महँगो महँगोमा बेच्न पाउँला भनेर तिनीहरूलाई सुधारको आशाले गएको हुन् र यहाँ म चाहिँ यो आन्दोलनलाई सकारात्मक लिन्छु है यो अब आजको भोलि त हुँदैन तर पर्सि नै होला जस्तो एउटा दुइटा यसरी नै हुँदै गयो भने चाहिँ केही न केही हुन्छ अस्ति पनि सबैको सोर सेयर मार्केटमै
ओए जो पनि बोला छ अनि हुँदा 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 111 नन स्टप भयो हरियो भइदियो फेरि हरियो भइदियो जय सर कहिले यो मौद्रिक नीतिको समीक्षा कहिले आउने जय सर कस्तो फरवर्ड भएको सोधेको कहिले आउँछ भने केटाहरू फरवर्ड भएर आउँदैन आउँदैन भने यार के छोक्दैन हो केटाहरूसँग यार कहिले आउँदैन भनेको आउँछ तर नआए पनि मतलब नहुने चिज हो कि आउनु पर्छ भने जरुरत छैन तर यस्तो हाम्रो मार्केटमा चाहिँ देखेको एउटा के भन्दाखेरि फ्याक्टर भनेको मौद्रिक नीति फ्याक्टरले पनि अलिअलि प्ले गर्दो रहेछ कि राजकुमार सर होइन पहिला पहिला देख्नु चार बाह्र खर्च खर्च भनेर पोलिसीले गर्छ के भाइ नगरिने गर्दैन भने पनि गर्छ हामीले बिजनेस पढ्दाखेरि बिजनेस इन्भाइरोमेन्टमा माइक्रो इन्भाइरोमेन्ट र माइक्रो इन्भाइरोमेन्टले असर गर्छ भने जस्तै त्यो नि एउटा इन्भाइरोमेन्टको पाटो हो नि बिजनेस इन्भाइरोमेन्टको राजकुमार सर कहाँ यो नाङ्गे भुतुङ्गे भएर यसरी बोल्नु भएको क्यार नि त नि सर सेयर मार्केटले आधी डुबायो अब त्यति मात्रै बाँकी छ नखोजेको कि जब 1819 आयो आन्दोलन कमसेकम राजकुमार सर घर बढ्दाखेरि पनि आन्दोलन गरे पो त्यो आन्दोलनको कोही मान्यता हुन्छ त होइन घर त मात्रै आन्दोलन गर्दैन बढ्दाखेरि चुक्क बोल्दैन आन्दोलन भनेको अनगोइङ प्रोसेस हुनु पर्यो क्या सर आन्दोलन गए पर गरेपछि उनीहरूको त्यो माग सम्बोधन भयो कि भन त्यसको प्रोग्रेस के छ फिडब्याक के छैन एक वर्ष डेढ वर्षपछि मार्ग घटनालाई फेरि आन्दोलन वाट अ ननसेन्स यस्तो पनि हुन्छ कि अनि आन्दोलन बाहेक अर्को विकल्प के छ त राजकुमार सर त्यो दिन सक्नुहुन्छ तपाईँ आन्दोलनले के हुन्छ त नि सर दुई जोडी तिन जोडी आन्दोलन के भयो आन्दोलनले हुन्छ नि सर आन्दोलनले धेरै चिज हुन्छ आन्दोलन हुँदैन सर तपाईँ इथिक्स भ्यालु हामी कोही बस्दैन एक घर एक भ्रष्टाचारी छ सर हुनेवाला केही छैन सर यो गरेपछि आन्दोलन नगरौ यो गरौ र शेयर बजारको विकासको लागि चाहिँ आन्दोलन नगर्ने अब यो काम गर्ने भनेर तपाईँले चाहिँ एउटा विकल्प दिन सक्नु पर्यो नि त तपाईँको आउँला होइन बजेट भाषा नि फिजिकल पोलिसी आउँला खा त सर पोलिसीको मार्फतबाट पनि सम्बोधन गर्ने कसलाई चाहियो भन्दैमा गर्ने पोलिसी बजार मैत्री नआउन सक्छ नि मेरो कुरा यस्तो राजकुमार सर आन्दोलनको कुनै पनि भ्यालु थियो कि तर त्यो टिएमएस बन्द गर्ने नगर्ने कुरा चाहिँ अलिकति त्यो त्यो छलफलको विषय भयो होइन त्यो अलग कुरा हो तर त्यो 5000 क्रिप्टो गेन अनि त्यो को 7.5 र 5 अन्तिम कर हो भन्दा चाहिँ सार्थक थियो है त्यो चाहिँ मैले सार्थकै मान्छु किनकि म पनि गएको थिएँ है तर त्यो कुरालाई चाहिँ अलिकति अराजकता त भयो है टिएमएस बन्द गर्ने के गर्ने होइन त्यो बाहेक टिएमएस बन्द गर्न नि पर्छ आन्दोलन भनेको चाहिँ सबै कुरा चाहिँ एकदम राम्रो तरिकाबाट आन्दोलन हुँदैन कि आन्दोलन गर्नको लागि चाहिँ दबाब दिनुपर्ने हुन्छ दबाबको लागि टिएमएस बन्द गर्ने हो नि त सधैँको लागि बन्द गर्ने होइन त्यो चाहिँ एउटा आफ्नो दबाब दिनको लागि आफ्नो मागहरू चाहिँ पुरा होस् भन्नको लागि दबाब दिएको हो कि तर मलिक सर एउटा कुरा थाहा छ त्यो अर्थ मन्त्रालयभित्र म पनि थिएँ पन्ध्र दिनै बन्द गर्नु पर्यो नि सर अबदेखि 15 दिनै बन्द गर्ने माग सम्बोधन भएपछि बल्ल खोल्ने त्यही त गर्नु लागिरहेको छ त त्यो दबाब दिनको लागि मलिक सर करको विषयमा के भयो भन्दाखेरि करको विषयमा खास गरी त्यो लफडा थिएन भन्छ क्या अर्थ मन्त्रालयले है अर्थमन्त्रीले चाहिँ लगानकर्ताले कसरी बुझे थाहा भएन तर करको लफडा थिएन के त्यो अन्तिम कर भनोस् नभनोस् होइन त्यही चलन चल्ती थियो त्यसरी नै चल्नेवाला थियो होइन तर त्यो ब्याक ल्यायो भन्ने कुराहरू गर्यो होइन के भन्ने कुरा गर्यो होइन अब म त बुझ्दिनँ तर यसो बुझ्दाखेरि चाहिँ त्यो आन्दोलन पनि खासै त्यो भ्यालिडिटी थियो जस्तो लागेन कि अहिले पनि के त्यो भन्नु त त्यो कागजमा लेखेर आयो होइन त्यसले गर्दाखेरि चाहिँ
झन् एडिसन के अरे बोनस भयो एडिसन हामीलाई भयो लगानीकर्तालाई एउटा ढुक्क गरेर गर्ने तर त्यही पनि त्यो आन्दोलन त्यो पाँच के अरे ब्र्याकेट र पाँच र अनि त्यो 7.5 ट्याक्स अन्तिम होइन भन्ने खालको त्यो थिएन जस्तो लाग्छ कि मलाई अहिले पनि के त्यो आन्दोलन त्यो गरेर त्यहाँ गएर हामीलाई चाहिँ 7.5 र 5 भनेर चाहिँ झुलाएको जस्तो लागिरहेछ अहिलेसम्म के त्यो जाने हामीले गर्यो यो काम भनेर सुनाउनुको लागि कि त्यो भनेको पुरानो कुरा भयो सर त्यो भनेको पुरानो कुरा अब अहिले तत्काल निस्केको कुरा के छ भने जस्तो अहिले अब जुन हाम्रो अहिले मार्केट एकदमै बटम लेभलमा आएको छ मार्केटमा चाहिँ लगानी गर्ने वातावरण छैन हामीले चाहिँ यो सेयर मार्केटमा लगानी गरेपछि गर्ने खालको वातावरण चाहिँ सरकारले निर्माण गरिदिनु पऱ्यो जस्तो चाहिँ हामीले के देखेर लगानी गर्ने त सेयर बजारमा लगानी गर्ने एउटा आधार हुनु परेन तपाईँले भनेको कुरा ठिकै हो कि म खासै नेगेटिभ हुनुको कारण तिलक कोइराला जस्तो पात्र हुनु भएन के मार्केटको बिमागी भन्दा पनि तपाईँको चाहिँ उल्टो पाल्टो कुरा गर्नको लागि मात्रै उहाँको ध्यान छ बरु चाहिँ माने पनि नमाने पनि मार्केटको लागि त अलिअलि सोचे जस्तो त बरु सुभाष चन्द्रले लाग्छ है मलाई चाहिँ व्यक्तिगत रूपमा मान्छेको इथिक्स भ्यालु पनि नर्म्स भएको मान्छे पनि हुनुपर्छ मेरो पात्र यो पात्र यो तिलक कोइराला यो के अरे सुभाष भट्टराई यस्तो पात्रमा नआइकन हामी समग्र यसको चाहिँ होइन त्यो तपाईँ सेयर बजार तिलक कोइराला मात्रै चाहिने हो त पुँजी बजार तिलक कोइरालाको लागि मात्रै हो त हाम्रो लागि होइन किन जानु पर्यो त नि ऊ हटेर अरू गतिलो मान्छे आउनु पर्यो अनि उसको ठाउँमा तपाईँ जानु नि त उसले म त अगतिलो मान्छे काट्न जाँदिन सर म त आफैलाई गतिलो भन्दै भन्दिनँ हो उनीहरूले गरेको कुरालाई लागि केही गर्छौँ भनेर लागिसकेपछि त्यसमा हामीले हामीले विरोध गर्नु पनि जरुरतै छैन सर ल गर नि त हामी आफू सके आन्दोलनमा जाने हो नसके चाहिँ बाहिरबाट सहयोग गर्ने हो नि त विरोध गर्नुको के ऊ छ र उनीहरूले के सेयर बजार अब के अरे सेयर बजारमा सम्पूर्ण नीतिहरू सेयर बजार विरोधी हुनुपर्छ सेयर बजार मैत्री आय नीतिहरू भनेर चाहिँ विरोध कार्यक्रम गरेको त होइन सेयर बजार दाजुले कर्निङ गर्न पाइँदैन म्यानिपुलेसन गर्न पाइँदैन भनेर आन्दोलन गरे जस्तो भयो क्या तिलकको कोइरालाको नि यस्तो मलाई एउटा कुरा के मन पर्यो भन्दा राजकुमार सरले ठिक भन्नुभयो सुभाष सर मात्रै हो क्या एउटा मान्छे जहाँ चाहिँ त्यो मिटिङ हलमा चाहिँ भन्नुभएको यो कम्पनीहरूलाई पनि कर लगाउने अलिक राम्रो होइन लगानीकर्ताको लागि भन्ने आवाज निकालेको मान्छे अरू मान्छेहरू सबजना केही कुरा गरेनन् भन्नुहोस् न आफै अब अलिकति साँच्चीकै सहानुभूति अरू कसैले निकालेन जसोबा सरले निकाल्नुभयो निकालेर अझै कुरा गर्नु खोज्नु डिसमिस गरे बेली कुरा तर निकालेको चाहिँ हो निकालेको अरू कसैले निकालेन भनेपछि साँच्चीकै रियलमा अलिकति भए पनि अरूभन्दा चाहिँ बढी नै हाम्रो सुभाष सर चाहिँ अलिकति जेन्युन छ भन्ने लाग्छ कि अरूभन्दा होइन विकासको कुरा गर्नुहुन्छ कि उहाँ नै उहाँ जस्तो अरू पात्र पनि धेरै छन् कोही आउन खोज्ने नआउने त्यस्तो पात्र आयो भने चाहिँ म यो मेरो लिडर हो भने मलाई पनि विश्वास हुनुपर्छ के नेतृत्व गर्ने यो मेरो लिडर हो भन्ने कुरा ममा आत्मबल ममा कन्फिडेन्स तपाईँमा कन्फिडेन्स सबैमा आयो भने बल्ल हाम्रो चाहिँ एकबद्धता हुन्छ त युनिटी हुन्छ लिडरसिपको देख्नु लिएर इम्प्लिमेन्टेसन एजुकेसन बल्ल पो हुन्छ त विश्वास आउनु पऱ्यो के यो मान्छे मेरो नेता हो यसले गर्छ भन्ने विश्वास लाग्नु पऱ्यो के कसो हो जोस भाइ सब चुपचाप साइलेन्ट किन यस्तो बोलौँ बोलौँ एनटिसीले झट्का लगाइदियो
एनसीसीले बोल्ती बन्द गरिदियो क्या ए जय सर ए राम सर हजुर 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 भन्नुस् रोजर यस्तो बोल्ने बेलामा तपाईँ चाहिँ भदार बस्नुभयो सबै त बोलि नै रहेको थिएँ त सुनिरहेको थिएँ त मैले पनि अब बोलिराखेको बेलामा बिचमा प्याच बोल्यो भने चाहिँ उहाँको अब अलि मान रहँदैन आफूलाई पनि त्यस्तो बोलिराख्नु भन्ने बोलिराख्नु पनि मन लाग्दैन त्यही भएर सुनिरहेको थिएँ म पनि तर मलाई अब यो अलि यो जुन चार पाँच अङ्कले हरियो हुने अलि तिन चार अङ्क पाँच अङ्कले फेरि रातो हुने यो आन्दोलनले गर्दाखेरि अब मेरो आँखाबाट म आफ्नो तरिकाबाट चाहिँ हेर्छु अब चाहिँ पन्ध्र सोह्र अङ्कले हरियो र रातो हुन पायो अब अलिकत उरा उकाली ओह्राली हुन पाउँछ अनि मजाले इन्टरटेन गर्न पाउँछु जस्तो लाग्छ क्या मलाई म खुसी छु भाइ भाइ म खुसी छु म वेल ब्रो जस्तो डाइरेक्ट फिनिस के राम सर आज राम सर आज नेपाली क्रिकेट जितेछ त्यसमा के भन्नुहुन्छ त्यसैमा त खुसी देखिरहेको छु अब एटिन जस्तो टिमलाई हराइसकेको छ नेपालीले अब रोहितले हन्ड्रेड हानेर होइन हाम्रै रोहित अब चम्किसकेका छ अब के नेपाललाई कमजोर छानेको हामी त हानिदिन्छु बम्बै चलिदिन्छु बम्बै भने जस्तो छ त हामीहरू के कम अब नेप्से पनि अब पन्ध्र बिस अङ्कले हरियो हुन्छ भनेर मलाई आइतबार यहाँनिर मेरो भित्री आत्माले भनिरहेको छ त्यही बेलामा मौका पारेर त्यही बेलामा इन्ट्राडे गरिदिन्छु फेरि तल आए फेरि किनिदिन्छु मलाई त्यो मलाई त पहिला के हुन्थ्यो भने मासिक चाहियो जस्तो हुन्छ क्या मासिक ल कति मूल्याङ्कन कति कमाइएछ कति गमाइएछ भन्ने हिसाब हुन्थ्यो तर अब चाहिँ अलिक छुचो मन भएको छ कि लु आज रुमेर बसेको भरदिनमा कति कमाइस् त भनेर मैले आफैले आफैलाई सोध्छु क्या ल यसो हिसाब गर्दा भरे क्यालकुलेटर थिचेर हेर्दाखेरि ए आएरै छ पैँतिस चालिस तेत्तिस आएरै छ ल हस् ठिक छ त्यति भए नि पुग्छ झरेको बेलामा पनि अलिअलि मुभमेन्टमा पनि त्यति आउनु भनेको त ठिकै रहेछ भनेर म आफैले आफूलाई सान्त्वना दिने मान्छे क्या म बी पोजिटिभ त्यही भएर त जय हो राममणि शाह लक्ष्मणलाई जय हो भनेको छु जय हो भनेको अब आन्दोलन भइरहेको छ अब भोलि आइतबार नै जय हुन्छ आन्दोलनले गर्दा तल जयो भने यहाँ तिलक कोइरालाले तिरिदिनुपर्छ सबैको पैसा तल त जाँदै जाँदैन हौ किन जानु पर्यो तल यहाँ अब तिनीहरूले अब त्यो झम्के बनाएको छन् अब उनीहरू आफ्नो आत्मा शरीर चाहिँ त्यहाँनिर हुन्छ त्यहाँभित्र मिटिङ भइरहेको हुन्छ अरे बाहिर सोल्टी होटलको बाहिर हामी धरना दिने कार्यक्रम गर्छौँ र उनीहरूको आत्मा चाहिँ टिएमएस खोलेर घरमा बसेका हुन्छन् उनीहरूले खेताला लगाएको हुन्छन् त्यही बेलामा न्युज फुक्ने बित्तिकै तिमीहरूले त्यहाँनिर गरिहाल है यहाँनिर हेर्ने मात्रै मोनिटरिङ मात्रै म गर्छु घरिघरि मोबाइलमा तर मैले त्यहाँनिर बाइसेल हाल्न सक्दिनँ तिमीहरू गर भनेर खेताला लगाएर गएको हुन्छन् नि त्यहाँनिर ठुलाबाटहरू पहिलेदेखि खेताला लगाएका हुन्छन् दस दसजना बाह्र बाह्रजना ठुलो लगानीकर्तावालाहरूले त अफिसै खोलेर मजाले ल दसजनालाई जागिर ल पच्चिस हजार तिस हजार सेलेरी भयो ल तिमीहरूले गर यही हो मेरो गुरु मन्त्र यही हो एउटा ग्रुप बनाइदिया हुन्छ ल तिमीहरू स्टाफहरू ल तिमीहरू भाइहरू यसरी गर यसरी प्याकेज भयो सलियाना यसरी हुन्छ ल तिमीहरू यही हो मेरै किता यति यति बेच जागिरै भयो क्या अब मेरै किता बेच किन बेच जागिरै भयो आफू चाहिँ अब ठुल्ठुलो कुरा गर्ने क्लब हाउसमा आउने अब महाराजा रे के रे अब गरिदिने त्यही त हो नि उसले आफैले गएँ गर्छ त्यत्रो त्यत्रो प्लोटफोलियो आफैले म्यानेज गर्छ गर्दैन नि आफैले गरे जस्तो गर्छ देखे देखाए जस्तो गर्छ तर गर्ने आफैले होइन नि उसको त हात्तीको दाँत अर्कै हुन्छ चपा देखाउने अर्कै हुन्छ चपाउने अर्कै हुन्छ हामीले त ऊ आफैले गरिरहेको छ जस्तो लाग्छ हेर्नलाई झन् लाइभमै आइदिन्छ गरी छ्याङ्गै देखिने गरी सर तपाईँ कता बस्नु भएको यस्तो मजाले बोल्ने कहाँबाट यस्तो तपाईँ चतुर बाख्राको पुच्छर खास कहाँ कुन ठाउँमा बस्नुभयो मलाई एकदम क्युरियस भयो तपाईँ त्यो जनकपुरतिर तलतिर बसेको रामगोपालपुरतिर बसेको जस्तो लाग्दैन कहाँ बस्यो भन्नु
म हेर्नुहोस् अब तपाईँहरू स्याङ्जाली भन्नुहुन्छ घरि झापाली भनेर जिस्काउनुहुन्छ, म नेपालको अब 77 जिल्ला मध्ये कम्तीमा 8 जिल्ला 9 जिल्ला पहाडको घुमेर आएको मान्छे हो। 16 वर्षसम्म म नेपालमै अब पहाडमै हुर्केर आएको मान्छे हो। म अब कर्मथल बर्दिवास बनाएँ, 7 वर्ष बर्दिवासमै बसेँ। तपाईँलाई थाहै होला, सुपर मार्केटभित्र सोध्नु होला लक्ष्मण भनेको के हो होइन भने केवल ठाकुरलाई सोधै हुन्छ। अहिले पनि नम्बर छ, अहिले पनि मलाई महिना दुई महिनामा घडेरी बेच्दिउँ मान्छे आएछ भनेर फोन गर्नुहुन्छ दाइले मलाई। मैले राखिराख्नुहोस् न, भोलि पर्सि ट्रेन कुदेपछि त्यसलाई डबल त्रिपल ट्रेन कुद्ने बेला भइसकेको छ, अब त्रिपल दाममा बेचौँला भन्ने भइरहेछ मलाई। अहिले नै किन मलाई भगाउनुहुन्छ बजुवासबाट भनिरहेछु म। तपाईँले चाहनुहुन्छ भने मलाई यही आजको आज भोलिको भोलि नै भेट्न सक्नुहुन्छ, तर भेट्नुहुन्न, खालि गफ मात्रै हो तपाईँको। हामी दाजुभाइको भेट भयो भने त अझै के हुन्न हुन्छ जस्तो लाग्छ मलाई। म यतातिर छु काठमाडौँतिर हो, त्यो भएर हो। तर तपाईँ भनेको मान्छेहरू चिन्ने मलाई त त्यहाँको मान्छेहरू नचिन्ने कोही पनि छैन। लगभग तपाईँले सुपर मार्केट भन्नुभयो, त्यहाँ हजाम छ हाम्रो, त्यहाँ चिनेको त्यही ठाकुर हो कि के भन्नुभएको रे? ठाकुर हो र होइन होला ठाकुर? सन्तोष पोखरेल पहिला भित्र, अब तपाईँ त्यहीँको लोकल हो भने तपाईँले चिन्नु, त पहिला सिडी क्यासेट बेच्थ्यो नि सन्तोष पोखरेल, अहिले नेहा के अरे नेहा त्यो खाद्य त्यो सेलर मिल छ चामलको बस्नु त बसिनँ, तर सिडी क्यासेट पसल भएको चाहिँ त्यो अभिषेक पुस्तकको छेउमा थियो एउटा पसल, याद छ? त्यो एउटा के भन्ने त्यो थियो फोटोग्राफी गर्ने, त्यो तल थियो रेडियो सेडियो बनाउने, त्यो नाम विनोद भण्डारी अहिले वहीँ हुनुहुन्छ, उहाँसँग पनि छ मेरो नम्बर। अब ज्वेलर्स भइसकेपछि ज्वेलर्ससँग अब उता हाम्रो पछिबाट उहाँहरूसँग पनि जुड्नै पर्यो। अब त्यही भएर म पनि अब मोबाइल लाइन दुनियाँदारी यताउता सबै छोडेर ज्वेलर्स पसल एक्लैले गर्नु पर्यो। अब त्यो पनि घरिघरि टिकट पाउने काटछाँट भयो भने लक गरिदिने, सुन चाँदी हो कुहिँदैन, लक गरिदिने राखिदिने, अब त्यही हो। अब फेरि बन्द गरेर हिँडिदिने सुनाइदिन, फेरि भएन भने फेरि आउने आफ्नो ठाउँ छँदैछ। अहिलेको लागि त प्रफिटको लागि त त्यही ज्वेलर्स नै राम्रो छ नि जय सर, त्यसको कोर बिजनेस भनेको गरगनाहरू त्यो भनेको के हो भन्दाखेरि हेर्नुहोस् मेरो फेरि के छ भन्दाखेरि बानी नि अलिकत अगाडि नि फेरि अब आफूले आफूलाई एडभर्टाइज भन्ने भनेर आरोप लगाउनुहुन्छ, भिन्दै कुरा हो। मैले हेलो मिथिला कम्युनिकेसन एन्ड इलेक्ट्रोनिक्स अब गुगलमा सर्च गर्दा पनि तपाईँहरूले पाउनुहुन्छ। मैले 2004 मैले दर्ता गराएको, अब त्यतिखेर जनकपुरमा 4 मोबाइलको पसल मात्रै थियो, बुझ्नुभयो? त्यतिखेर मोबाइल म अब मोबाइल अब सबैले एउटा बोक्ने रहेछन् भनेर पोस्ट पेड पनि आएको थिएन यहाँनिर जनकपुरमा, आकल पोस्ट पेड भर्खर आएको थियो, प्रिपेड आएकै थिएन, 44 आएकै थिएन, 98 यो एनसेल आएकै थिएन। एनसेलले स्टार्टिङ चाहिँ गरिरहेको थियो, मतलब अब परीक्षण कालले यताउता गर्ने त्यस्तो काटछाँट भइरहेको थियो 48 नम्बर ल्याउने भनेर। मैले 99.33 काठमाडौँको सिम ल्याएर अवैध तरिकाले ल्याएर 5 महँगैमा बेचेको हो त्यतिखेर, सिम बेचेँ मैले कम्युनिकेसनमा। मतलब अब मोबाइलको लाइन आउँछ, अब मोबाइलले गर्नुपर्छ भनेर मैले दर्ता गरा बे भ्यालिड तरिकाले, मैले चौथो जनकपुर धाममा चौथो पसल मोबाइलको मैले खोलेको मोबाइल लाइनमा, त्यो अहिले पनि निरन्तरता छँदैछ मेरो, त्यो मोबाइलको छँदैछ साइडमा, होलसेल छ त्यो एउटा पाटोमा छँदैछ, त्यसैको अब तगेदा सकेदा पनि अहिले बाँकी नै छ, बिटमा पैसा उठाउनु सुटाउनु बाँकी छ, स्टाफ जान्छ, त्यो भिन्दै हो। तर भन्न के खोजेको भन्दाखेरि अगत्तै थाहा पाउने के यस्तो तरिकाले, त्यस्तै बर्दिवासमा चलिरहेको बिजनेसलाई ट्र्याकमा राखेर रा, म एक्लै हो म सक्दिनँ अब यस्तो अब पैसा छरेर भन्नु गर्नुभन्दा यहाँ बर्दिवासमा घडेरी किनिदिनुपर्छ, यो भोलि 3 गुणा 4 गुणा जति म कमाउनु सक्दिनँ, एकदम पेलेर म त्यति कमाउनु सक्दिनँ, त्यतिले मलाई घडेरी ल्याइदिन्छ भनेर मैले किनेँ, थोरैले किनेँ, त्यसको 6 गुणा 8 गुणा बढिसक्यो दाम, त्यो राम्रो छ। फेरि कोरोना काल आयो, त्यसको अब 50% त नभनौँ तर 25-30% ह्रास आयो, त्यो जमिनको मूल्याङ्कन कम भयो, फेरि अहिले उस्ता उस्तै मुख मिलान भएको छ, तर समय बढ्यो, 10 वर्ष त भयो किनेको, तर त्यो कोरोना कालमा भन्दा पहिला जति मूल्याङ्कन थियो त्यति नै मूल्याङ्कन छ अहिले, अहिले त्यो फेरि 3-4 वर्ष यो बढेकोमा मूल्याङ्कन बढेन। त्यस्तै मैले भनेको अब यो जुन मिटर ब्याजी आउँछ नि, मैले यहाँनिर ठोकाउनु खोजेको मिटर ब्याजी आउँछ भनेर, अब त तमसुक लिएर तमसुक बनाएर अब ब्याजमा लगाइन्थ्यो, अब त्यो त हुँदैन, अब ठिकै छ त पहिलाको जमानामा हुन्थ्यो नि त, ओ साउ ल
मसँग यहाँ पाँच भरको पायल छ, एक एक भरिको तिलहरी छ, एक भरिको मङ्गलसूत्र छ, यो पैसा राख्नुहोस् र कागज सागज त चल्दैन यही राख्नुहोस् र मैले दिन भ्याइनँ भने दुई महिना चार महिना पाँच महिनाको भाकल राख्छु, मेरो नम्बर लेख्नुहोस्, मलाई फोन गर्नु होला, आइन आइन भने म तपाईँलाई फोनमै भनिदिन्छु ल, मेरो मास दिनु मेरो बे दिनु म तपाईँको सधाउन सकिनँ ल, ब्याजभन्दा बढी के अरे लिएको भन्दा बढी हुन थालेछ भने तपाईँ बेचिदिनु भनेर उसले आफ्नो राखेको जिमानी अब उसले छोडेरै जान्छ कि त बेचिदिनु नै भन्छ कि त लिन आउँछ अब ब्याज दिन्छ भनेर त्यो एउटा टाटको रूपमा बल्ल मेरो बिक्री नै होस् भन्ने तरिकाले होइन ल, त्यो मान्छेहरूलाई अब यस्तो बाटो घुमाउरो तरिकाले यहाँ आओस् कलेक्सन होस् भन्ने तरिकाले यो खोलेर बसेको, नेप्सेबाट पनि पैसा आउँछ, यताबाट पनि अब लगानी लगाउनु पनि ठिकै हुन्छ भनेर यो मैले पहिले खोलेर भएको बसेको, यो फेरि 2071-72 तर ढिलो आएको रहेछ क्या यो मिटर ब्याज भन्ने कुरा, दस वर्ष अगाडि सोचेको तर दस वर्ष पछि आयो, त्यस्तै सर्वोत्तम बढ्छ 1500 पनि जान्छ तर अलिक म जस्तै त्यो 10 वर्ष कुर्नु पऱ्यो नि त्यस्तै तपाईँहरूलाई अलिक 4 महिना 6 महिना कुर्न नपरोस्, चाँडै चाहिँ हुँदैन 3 महिना पनि कुर्न नपरोस्, त्यही भएर तपाईँहरूले दबाएर नराख्नुहोस्, हामीलाई अब आइरहेछ हाम्रो रडारमा आइरहेछ, मलाई चाहिँ अलिअलि मलाई किन्न मन लागिरहेछ 750-55-54 मैले भने जति पाइरहेको छुइनँ, मलाई पनि अलिअलि आउनु भनेर तपाईँहरूसँग गुहार लगाएको, फेरि कहाँको कुरा कहाँ ठोक्का त्यही पनि मेरो आफ्नो यो वाक स्वतन्त्रता हो र का कुशल हो के यो मैले कहाँको कुरा कहाँ ठोक्याउँछु भन्ने कुरा त्यसमा चाहिँ मान्य नगर्नु होला, यो मान्छे बाठो छ ज्याब्रो र चाम्रो चाम्रो छ भन्न खोज्थ्यो, मैले पहिला भन्नुहुन्थ्यो उहाँले, उहाँ बर्दिवासी अब दाइ हुनुहुन्छ, यो मान्छे कहाँको हो, यो रिचार्ज होलसेल पनि गर्छ जे पनि गर्छ, हामीले गर्ने व्यापार सबै यसैले गर्छ, यो मान्छे ज्याब्रो र चाम्रो किसिमको रहेछ भन्छ, यसलाई त जति गरे पनि फाल्न सकिँदैन, यसलाई त विस्थापित गर्न सकिँदैन, तर म आफै उठेर आएँ कि भुइँचालो आउनुभन्दा 10 दिन पहिला बर्दिवास छोडेर आएको म जनकपुर, गज सरको त स्टेडियमको फोटो हाल्नु पऱ्यो क्या स्टेडियमको फोटो होला, कति हेन्सन दिनु थियो त्यसमा यार, अब यो राहुल राम सरको कुरा अर्को कुरा चाहिँ के भन्दाखेरि विचार जस्तो भए पनि अलिकति त्यो जस्तै अघि आन्दोलनको बेला चाहिँ 12 पोइन्ट बढ्छ यस्तो अन्त झन् मलाई राम्रो हुन्छ यसरी अरूको दुःखमा चाहिँ अलिक रमाएको जस्तो भएन, तपाईँ निगेटिभ नसोच्नुहोस् न, फुलको आँखामा फुले संसार अब काँडाको आँखामा काँडे संसार भन्छ नि, अब मैले त्यहाँनिर अब उनीहरूले त्यहाँनिर बसेका हुन्छन्, उनीहरूले बाहिरभित्र खेताला लगाएको हुन्छ, उनीहरूले उसको शरीर त्यहाँ हुन्छ आत्मा भिन्दै हुन्छ भनेर तपाईँलाई भन्दाखेरि तपाईँले त्यो कुरामा विश्वास लाएन, त्यो कुराको चर्चा नगर्ने, म अब तपाईँहरूको त्यो जखममा नमक छर्केको खालि त्यही आरोप लगाउने, म त त्यो निराशामा पनि आशा हेर्छु के, अब हेरौँ न अब मलाई त्यो आइतबार मलाई लाग्छ पक्कै पनि यो 4 अङ्क 6 अङ्क 8 अङ्कले हरियो र रातो हुने हुँदैन, भयो भने 24-22-23-24-25 अङ्कले हरियो हुन्छ र 23-22-23 अङ्कले नै रातो हुन्छ, अब त्यहाँनिर कतिजना प्यानिक हुन्छ कतिजना चाहिँ बाई गर्छन् अब त्यो आफ्नो ठाउँमा छ, तर त्यति चाहिँ त्यो फ्लक्चुएट चाहिँ हुन्छ 20-22 अङ्कले माथि तल माथि जान्छ, त्यो 4 अङ्क थुचुक्कले हुँदैन जस्तो लाग्छ, यो आन्दोलन सान्दोलन हुनु त्यसमा पनि मैले पोजिटिभ हेरिरहेको छु, मसँग भएको किताब जुन स्क्रिप्ट छ त्यही किताबमा म खेल्न पाउँछु भोलि, मलाई भोलिको पनि 35-40 हजार आइहालोस् 35-40 हालोस् 33-32-31-32-25 आए पनि मैले कसम खाएको छैन 25 हजार म खाँदिनँ भन्ने छैन, 25 हजार आए पनि मलाई एक दिनमा 25 हजारले भए पुग्छ, म आफ्नो स्क्रिप्टमा खेल्छु त42 वर्षको छु, तपाईँहरूलाई बुढा भन्दाखेरि चाहिँ अब जिस्केर भनेको होइन, अब तपाईँहरू साथी दाई अब काका काकीहरू हुनुहुन्छ, उहाँ दिदी बहिनीहरू पनि छन्, अब बुढाबुढी भन्दैमा तपाईँहरू रिसाउनु होला, आउनु न हो मिलेर गरौँ न, मिलेर के हुँदैन, यहाँ ठुल्ठुलाहरू मिलेर त ठुल्ठुलो कुरा गरिसके, हामी सानसाना मिलेरै केही गरौँ न, हुन्छ नि गरे केही हुँदैन, आँट्नुपर्छ, हामीसँग ढुङ्गा छ भने ढुङ्गा मुढा हान्नु होला के गर्ने, ढुङ्गै मुढाले त कति नाला पार्ने किल्लामा कति कति काम भएको थियो, सिस्नोले त कतिलाई डराएर भगाएको थियो नेपालको इतिहासमा, त्यस्तो त हामी सानो सानो पनि मिलौँ न भनेको के, दिनको कमाउने हुनु पर्यो होइन, मलाई चाहिँ त्यो आइडिया कसरी हुन्छ सिकाइदिनु पर्यो कि, आफ्नो आफूसँग 3-4 स्क्रिप्ट हुनु भएन, त्यसमा पनि 2-3 सेक्टर भन्दा बढीमा लगानी लगाउनु भएन, एउटा चाहिँ अब जस्ट लाइक अब फेरि एडभर्टाइज गरे जस्तो हुन्छ, अब
त्यो कुनै खालमा कालखण्डमा थियो तर अहिलेलाई छैन. जस्ट लाइक पहिला मैले चाहिँ ब्यालेन्स गर्नलाई चाहिँ सिआइटी किनेर कम दाममा सिआइटी किनेर राख्थेँ के ब्यालेन्स गरिदिन्छ यताउता लस लगाएको चाहिँ उसले अलिकति पनि मुभमेन्ट दियो भने सिआइटीले मलाई त्यो फाइदा दिइहाल्थ्यो क्या लस लगाएकोहरू सिआइटीले निकालिदिन्थ्यो पहिला दुई तिन वर्ष पहिला उसले निकालिदिन्थ्यो त्यो अनि एउटा चाहिँ त्यो रिजर्भ ब्याङ्कमा राखे जस्तो क्या कोटा गोल्ड ब्याङ्क लकरमा राखिदिन्थ्यो त्यो किनेर अनि दुई तिनवटा स्क्रिप्ट किन्थे अब क्वान्टिटी अलिक झर्नै हुनुपर्छ त्यसबाट घुटु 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 अब निल्ने खाने मैले यति 1500 यता तिम्रो बाबु चलाएँ भने आफ्नै स्क्रिप्टसँग कुरा गर्ने बौला पारामा लु 15,000 मैले 1500-2500 किता हटाएँ आज तिमीलाई म भोलि पर्सि किनिदिन्छु नि 2800 किता ल भन्ने 2500 किता बेच्दिनँ भोलि आज किन्न भ्याएको छैन भने भोलि फेरि 10-12-15 रुपियाँ तल आएछ भने फेरि किन्दिनँ 2800 किता फाइदा पनि त्यसैमा जाओस् भनेर त्यसरी नै कमाइने हो त भनेको एक लाइनमा सर्लक्क भनिदिए त मैले तर तपाईँको जो सर कितालाई चाहिँ भन्नु पर्यो होइन आज 2500 हटाएँ पछि 2800 थप्छु चाहिँ भन्नु पर्यो कितालाई न त रिसाउँछ नि त्यो किता र नाम चाहिँ भनिँदैन के र सेक्टर चाहिँ भनिँदैन त्यसले यति बाठो छ नि खालि दाम भन्नु पर्या हुन्छ सेक्टर भनिदिनु पर्या छ त्यो मैले गाली खानु छोडिसकेँ मैले यही ग्रुपबाट पनि यो अब कुन सिप्रो दरबार हो कि एल दरबार हो के हो यो सिप्रो दरबारबाट त होइन त अर्को ग्रुपबाट मैले किक आउट खाएको छु यही अब किक आउट गर्ने मान्छे पनि यही छन् मैले भनेको तपाईँले त्यसरी भन्नु भने कि तपाईँले आफ्नो कितालाई चाहिँ भन्नु पर्यो भने कि आफ्नो कितालाई चाहिँ भन्नु पर्यो मैले 2500 फाले तिमीलाई 2500-2800 थप्छु भनेर आफ्नो कितालाई भन्नु पर्यो भनेको मैले त म त भनिरहेको छु त मैले त किनिरहेको छु त्यही त अब थप्नलाई अब फालिसकेको थप्नलाई चाहिँ पाइरहेको छुइनँ अनि त्यही भएर त क्लब हाउसमा आएर भट्याउनु परेको छ तपाईँहरूले दाँतले नसमाइदिनुहोस् चलायमान गर्नुहोस् बेच्नुहोस् अलिकति मुभमेन्ट आउँछ भने पनि बेच्नुहोस् त्यही बेलामा हामीले हात पार्छौँ अब हामीले पनि बेच्छौँ न तपाईँले हात पार्नुहोस् चलायमान राख्नुहोस् अब सिधै ल्या छ निन्द्रा परेको छ अहिले आएर चाहिँ कुरा निन्द्रामा सुत्या छ जेरी सुन्या छ अहिले आएर चाहिँ व्यापारीसँग सकिएन है ए लास्ट काम राम राम सरले मान्छे कुन ठाउँबाट आउनु भयो म त रिसको नाम धजी उडाउनु भयो सरले भने चाहिँ त्यो कस्तो हुन्छ भने के अरे स्क्रिप्टलाई भन्दा पनि कहिले काहीँ मनले मान्दैन त्यस्तो बेला दुई तिनवटा मोबाइलमा सेट गरेर घन्टी सेट गरेर वर्र घन्टी लगाउने गर्नु पर्छ कि आफ्नो दिमागलाई इरिटेट होस् बेच्नै पर्ने होस् कि बाध्यता अथवा किन्नै पर्ने होस् त्यो चाहिँ गर्छु मैले चाहिँ कहाँबाट छोला पऱ्यो मोतेरी सरमा तपाईँ हुनुपर्ने ठाउँ अर्कै हो कि कहाँबाट मोतेरीमा हुनु तपाईँ आउनु नपर्ने ठाउँ आउनुभयो मोतेरीलाई तपाईँले चिनाउनुहुन्छ कि बदनाम गराउनुहुन्छ अब तपाईँको हातमा छ है मलाई भन्नुभएको यो कुरा हजुर हजुर चिनाउनु पर्यो न एक्जाम कमाउनु पर्यो मतरी आज न भोलि हेर्नुहोस् मतरी मरेको धम्सा धम्सेको यो मैले अहिले जन्मभूमि मतरी कर्मभूमि धम्सा यो धम्सा धन्किन्छ मतरी यो महक छ महक्नु भनेको त्यो म गनाउनु होइन महक्नु भनेको गम त्यो बास्ना आउनु के बास्ना आउँछ यो दुइटै जिल्ला अब मेरो टार्गेट नै यही हो म राजनीतिमा छिरेकै हो त्यही कारणले मलाई त्यो ऊ छैन सख छैन कि म यहाँ ऊ गर्नु म आफूलाई एकदम मेरो फेरि तपाईँहरूलाई यो कुरा थाहा छैन होला म दारू सारू माछा मासु यताउता केही नखाने हो मेरो प्याकेट खर्च भनेको महिनाको आफ्नो प्याकेट खर्च मेरो 100 रुपियाँ त्यो पनि 150 जनकपुर टुडेले मेरो सेटिङ गरेर अब 100 रुपियाँमा प्रत्येक महिना आउँछ टुडे स्थानीय टुडे ल्याइदिन्छ त्यसले 100 रुपियाँमा मात्रै तपाईँ नेताजी 100 रुपियाँ मात्रै महिनाको तिर्नु त्यो पनि फेरि त्यो धेरै भयो भने 80 रुपियाँ किलो बिकेर जान्छ महिनाकै 1 किलो आउँछ भइहाल्छ 80 रुपियाँमा लगिदिन्छ मेरो 20 रुपियाँ खर्च लागत 20 रुपियाँ खर्च पकेट खर्च भनेको 20 रुपियाँ अब तपाईँहरू आउनुहुन्छ भने म चिसो खुवाउँछु अहिले बेल छ बेलको सर्बत खुवाउँछु तर चिया मरिकै खुवाउँदिनँ किन म आफै खाँदिनँ चिया मेरो घरमा चियापत्ती नै छैन म चिया खाँदिनँ हाम्रो घरमा कोही चिया खाँदैन अपथ्य चिज भनेको रामदेव बाबाको किताबमै लेखाएको छ नखानु भनेको चिया हो भनेर चिया खाँदैन घरमै चिया पाक्दैन ल अब के भन्नुहुन्छ मेरो त कुनै खर्चै छैन आफ्नो व्यक्तिगत आवश्यकता कम छ त्यही भएर टेन्सन छैन तर त्यही हो ठाउँ पाएछ भने गर्न चाहेछ भने महतरीलाई महकाउनु छ धनुषालाई धन्काउनु छ दुईटा जिल्ला टार्गेट हो अब साथी खोजिरहेछु एकजना हाम्रो जय सरलाई अग्रिम शुभकामना होइन अब मोतेरी जिल्ला चाहिँ अब धन्काउने मान्छेहरू अब एउटा नयाँ निस्किनु हुन्छ अब अर्को 84 चाहिँ हाम्रो जय सर पनि हाम्रो हरि ढकाल जस्तै संसदद्वारा संविधान सभामा छिरेको देख्न पाऊँ हामीले पनि र त्यहाँ चाहिँ एकदमै व्यापक रूपमा हाम्रो मार्केटको बारेमा
हाम्रो ठाउँमा हैन उहाँले सक्नुहुन्न हाम्रो ठाउँमा सक्ने हो भने यति पैसा खर्च गर्नुपर्छ सरसिंह भण्डारी जस्तै हैन म मेरो ठाउँमा चाहिँ हैन फेरि मेरो ठाउँमा चाहिँ हैन मेरो ठाउँमा चाहिँ हैन मेरो चाहिँ अलि एक नम्बरमा पर्छ तल तल तर तल कुराहरुको पैसा यति हुनुपर्छ हामीले 84 को निर्वाचन भन्दा अगाडि एउटा बुल खाइयो भने त हामीले अलिअलि पैसा पनि खर्च गर्न सकिन्छ होला हैन एउटा बुल चाहिँ खानुपर्ने भयो हैन त्यो बुल 83 तिर खाइयो भने त हामी पनि यसो चुनावमा झक्चलाउँदा हुन्छ ए बाबा उहाँले भन्नुभएको उहाँले के रे उहाँ सरले भन्नुभएको एकदम सही कुरा हो म सक्दिनँ त्यत्रो पैसा खर्च गर्न सक्दिनँ म मैले बर्दिवास जस्तो घडाडी पाँचवटा बेचे पनि मैले सक्दिनँ त्यो त्यति पैसा निकाल्नलाई जति उहाँहरूले खर्च गरेर प्रतिनिधि सभा यहाँनिर लड्नु भनेको साधारण कुरो होइन नेपालकै सबैभन्दा धेरै खर्च महतरी र धनसा धनसा चार नम्बर क्षेत्र धनसा चार नम्बर क्षेत्र रघुवीर महासेठको रघुवीर महासेठको धनसा चार नम्बर क्षेत्र र महतरी दुई नम्बर राममणी सर चाहिँ प्रदेश सभाको चुनाव लड्दैमा कति खर्च लाग्दो रहेछ भनेर थाहा पाउनु भइसकेको के योभन्दा अगाडि नै म प्रदेश सभा चुनाव लडाए मान्छे हो हाम्रो जय सर राममणी सर त्यही भएर उहाँलाई थाहा छ कति खर्च गर्नुपर्छ भन्ने कुरो त्यही भएर एकचोटि होइन दुई दुईचोटि फेस गरिसक्यो हजुर दुई दुईचोटि भनेपछि निर्वाचनको अनुभव पनि राम्रो लिइसक्नु भएको रहेछ होइन यो निर्वाचनमा चाहिँ के छ हामी जस्तो अब निर्वाचन अहिलेसम्म नलडेको मान्छेले चाहिँ निर्वाचन लड्दाखेरि होइन हामीले चाहिँ के के कुराहरू म अहिले तपाईँलाई निर्धक्क तरिकाले एउटै लाइनमा अघि भने नि त्यस्तै तरिकाले एउटै लाइनमा भनिदिन्छु तपाईँ कुन ठाउँमा हुनुहुन्छ र तपाईँको क्षेत्रबाट जित्ने मान्छे तपाईँको क्षेत्रबाट जित्ने मान्छे कस्तो तरिकाले त्यहाँनिर विकास गराएको छ र कस्तो तरिकाले बेकु बनाएर राखेको छ कि टाठो बाटो बनाएर राखेको छ र तपाईँको उसँग तपाईँको प्रतिद्वन्दी को हो त्यहाँनिर तपाईँले कति खर्च लगाउनु पर्छ र तपाईँको लागत के छ एउटा कुरा के छ भन्दाखेरि तपाईँले ब्याङ्कमा पैसा आफैले डिपोजिट गरेर राख्नुहुन्छ नि अहिले चार माध्यम पाँच माध्यमले तपाईँ आफ्नो डिपोजिट पैसा निकाल्न सक्नुहुन्छ अब त्यो त मोबाइल एप बनाएर वालेटमा झिक्न सक्नुभयो अब चेकबाट पनि सक्नुहुन्छ एटिएमबाट पनि सक्नुहुन्छ त्यो पनि छैन भने अहिले सर्लक्क शरीर लिएर जानुहोस् खालि डट पनि तिनीहरू धागोमा बाँधेर राखेको हुन्छ एउटा कागज दिन्छ त्यो कागजमा यसो कोरेर तपाईँले त्यो कागजलाई के भनिन्छ अहिले त्यो याद दिमागमा आएन त्यो कागज कोरेर दिनुभयो भने त्यहाँ तपाईँलाई पैसा निकाल्ने वातावरण बनाइदिन्छ चार माध्यम अरू पनि एक दुईवटा माध्यम होला पाँच छ माध्यमले त्यस्तै तपाईँले आफ्नो क्षेत्रमा के लगानी लगाउनु भएको छ र के देन छ तपाईँको देन छ भने तपाईँले एटिएमबाट झिक्न चाहनुहोस् तपाईँले चुनावबाट निकाल्नुहोस् तपाईँ प्रदेशमा लड्नुहोस् मेयरमा लड्नुहोस् के भन्छ प्रदेशमा लड्नुहोस् सङ्घमा लड्नुहोस् जस्तो तरिकामा लड्नुहुन्छ त्यस्तै तरिकाले तपाईँको लगानी कति छ र डिपोजिट कति छ त्यही अनुसारले तपाईँले ऊ रिटर्न पाउने हो अब मेरो रिटर्न अहिले छैन मेरो डिपोजिट छैन अब त्यो डिपोजिट यहाँनिर तराईमा चाहिँ के छ भन्दाखेरि स्वतन्त्रले हुँदैन स्वतन्त्रले हुँदैन बालेन जस्तो तरिकाले यहाँनिर अब चलाएर हुँदैन बालेनको त्यो एक दिनको मेहनत होइन उसको ब्याकग्राउन्डमा 10 वर्ष 15 वर्षदेखि पहिलादेखि नै काम युवा माझमा ऱ्यापिस्ट भएर ऊ पिल्यो इन्जिनियरिङ लाइनमा गयो त्यो के त्यो भुइँचालो आउने बेलामा पनि उसले ब्याकग्राउन्डमा धेरै काम गर्दै आएको रहेछ सबै ठाउँमा सबैको कल्चर सल्चर सबै पढेर एकदम नोट डायरी तयार गरेको रहेछ 10 साल पहिलादेखि नै उसको मेहनतले काम गरेको त्यस्तै यहाँनिर तपाईँले अब प्रतिनिधि लड्नुहुन्छ भने मलाई त अब लाग्छ 15 वर्ष पहिला काम गर्नु पऱ्यो 15 वर्षपछि म जित्छु भनेर पहिलेदेखि कमर गर्नु पऱ्यो उसलाई प्रदेशलाई होइन फेरि पैसा छ भने फेरि एउटा फर्मुला यो नियम लागू छ है तपाईँले भन्नुभयो नि चुनाव लड्नलाई चर्चा पर्चा खर्च तपाईँसँग तपाईँको फिल्डमा तपाईँको चर्चा छ भने अनि पर्चा तपाईँकै नाममा टिकट आइदियो भने खर्च कम लाग्छ होइन तपाईँको चर्चा छैन पर्चा कटाउनु भयो खर्चाको बलले मतलब पैसा डोनेट गरेर जस्तै जस्ट लाइक बर्दिवासमा भयो काण्ड भाउजू प्रकरण यति कडरले तैँले मेयरको सिट पाउँछेस् अब मैले यति मात्रै भने जस्ट टोके मात्रै मतलब ठुङ्गे मात्रै त्योभन्दा बढी खोलिन त्यस्तै तरिकाले तपाईँले पैसा डोनेट गरेर ठुलो बडालाई त्यहाँ त्यहीँनिर ठाउँबाट आउने प्रतिनिधिलाई खुवाएर मेयरको लिनुभयो त होइन त्यो त्यो क्षेत्रको मान्छे कि त ठुलो पार्टी सभापतिको राइट ह्यान्ड र लेफ्ट ह्यान्ड कि त पार्टी सभापतिलाई नै डाइरेक्ट खुवाएर तपाईँले टिकट लिनुभयो भने खर्चाको भरमा पर्चा लिनुभयो मतलब टिकट लिनुभयो भने तपाईँको उल्टा झन् खर्च फिल्डमा धेरै भयो होइन तपाईँकै चर्चा छ उसले नै टिकट पाउनु पर्यो भनेर रुटबाट
आयो भने पर्चा तपाईको मतलब चर्चा तपाईको छ पर्चा पनि तपाईको नाममा कट्यो र खर्च तपाईलाई अलिकति कम लाग्छ मतलब 50% कम लाग्छ तर तराईमा यो मधेस बेल्टमा 22 जिल्लामा पैसाको खोल सुशांक कोइरालाले भने जस्तै सुशांक कोइरालाले भने जस्तो मेरो यति करोड खर्च लायो अब बापरे बाब सकिदैन अब यो प्रचण्डजीले भने अनुसारले बापरे यति महँगो हुँदो रहेछ चुनाव प्रणाली सकिदैन अब त पूर्ण समानुपातिकमा जानु पर्यो हैन त्यो बोलेको कुरा हो रेकर्ड छ अन क्यामेरा रेकर्ड छ त्यस्तै तरिकाले यहाँ निर 22 जिल्लामा या मधेसमा होस् या मधेस केन्द्रित युजमा होस् यो तपाई सोच्नै सक्नुहुन्न यति पैसा खर्च हुन्छ अब फेरि यो यस्तो चीज हो यस्तो जुवा हो यो यस्तो जुवा भन्छु राजनीति यानि यतापट्टिको लागि कि सबैले पैसा सक्दो हाल्या हुन्छ तर कुए भन्छ नि म त मुरमा